मैले स्क्रिन सेयर बिगिनर मैले सुरु गरेँ। हामी वर्ड प्रोसेसिङको कुरा सफ्टवेयरको कुरा गर्दैछौँ। यो एप्लिकेसन सफ्टवेयर हो। हामीले के गर्छौँ भन्ने कुरा एकदम थ्योरिटिकल कुरा हो, तर हामीले जान्नुपर्ने कुरा यसमा जति सुकै धेरै अप्सनहरूको हामीले ज्ञान भए पनि हामीले यसलाई प्र्याक्टिकल युज गर्न सकेनौँ भने यो अलिक व्यर्थ हुन्छ। हामीले धेरै त्यहाँ अप्सनको 1 महिनासम्म पढ्नुपर्ने कुराहरू हामीले केही दिनमा टपिक्सलाई टच गरे पनि त्यसले हामीले उत्सुकता त जगाउँछ, तर प्र्याक्टिकेबल कम हुन्छ। त्यही भएर हामीले मुख्यतया चाहिँ यसमा अक्षरहरूसँग काम गर्ने हो, वर्डहरूसँग काम गर्ने हो, सेन्टेन्सहरूसँग काम गर्ने हो। र यसमा हामी डकुमेन्टमा चाहिँ चिठी पत्रहरू टाइप गर्ने, सामान्य प्रमाणपत्रहरू बनाउने, होइन, कपी गर्ने, पेस्ट गर्ने, विभिन्न कुराहरू इन्सर्ट गर्ने काम वर्ड प्रोसेसिङ सफ्टवेयरमा हुन्छ। यस्ता वर्ड प्रोसेसिङ सफ्टवेयर थुप्रै छ। त्यो मध्ये अत्यन्तै लोकप्रिय सफ्टवेयर वर्ल्ड वाइडमा अलिक बढी युज गरेको माइक्रोसफ्ट अफिस वर्ड हो। र हजुरहरूले यसको लोगो पनि देख्नु भएको छ, अलिक ठुलो आइकन गरेर मैले राइट साइडतिर राखेको छु। त्यो बाहेक अरू लोटस वर्ड प्रो, भीम एडिटर, वर्ड प्याड भन्ने अरू पनि वर्ड प्रोसेसिङ सफ्टवेयर छ। हजुरले त्यसमा पनि वर्डका काम गर्न सक्नुहुनेछ। र त्योभन्दा अलि बढी युज हुने चाहिँ वर्ड प्रोसेसिङ सफ्टवेयर नै हो। र यसमा विभिन्न काम गर्न सक्नुहुनेछ। यसको अप्सनको बारेमा हाम्रो अघिल्लो सेसनमा श्याम सरले पनि बताइसक्नु भएको छ। म ढिला नगरिकन अगाडि बढ्न चाहे। वर्ड प्रोसेसिङ माइक्रोसफ्ट अफिस वर्ड भनेको चाहिँ यो माइक्रोसफ्ट कम्पनीले बनाएको सफ्टवेयर हो। यसमा म थ्योरिटिकल गएँ। यो धेरै भएको 1983 मा विकास भएको रहेछ। यो चर्चित सफ्टवेयर हो। त्यसपछि यसमा थुप्रै विशेषताहरू छ। म अलिकति यसलाई छिटो गएँ किनभने हामी प्र्याक्टिकलमा जानुपर्ने हुनाले। यसमा भएका धेरै अप्सनहरू हजुरहरूले स्क्रिनसट गर्न सक्नु, सरहरूले चाहिँ यसलाई स्क्रिनसट पनि गरेर राख्न सक्नुहुनेछ। र यसमा थुप्रै कामहरू गर्न सक्छौँ। अब यो हामी सबै भएका टुल्सहरूलाई चाहिँ हामी छोटो समयमा अवश्य प्रयोग गर्न सक्दैनौँ, तर मुख्य टुल्सहरूलाई कनेक्ट गरेर एउटा सामान्य चिठी कसरी टाइप गर्न सकिन्छ म त्योतिर जोड्न चाहन्छु। यसमा भएका मेल मर्ज, प्रिन्ट गर्ने, फाइन्ड गर्ने, रिप्लेस, कपी पेस्ट यस्ता थुप्रै कुराहरूको बारेमा सर्टकटमा हाम्रो अगाडि सेसनमै भइसकेको हुनाले चाहिँ अहिले प्र्याक्टिकलतिर जोड्न चाहे। अब यसमा चाहिँ हामी के गर्न सक्षम गर्छौँ, यसलाई कसरी सुरुवात गर्ने भन्ने कुरा पनि अगाडि भइसकेको, स्टार्टिङ गर्ने कुरा। र त्यसलाई नजोडिकन म अब माइक्रोसफ्ट अफिस वर्डतिर एकदमै छोटो 10 मिनटको लागि म अगाडि बढ्न चाहे। सर म्यामहरू, अब माइक्रोसफ्ट अफिस वर्ड हामी कसरी सुरुवात गर्छौँ भन्ने कुरा आयो। माइक्रोसफ्ट अफिस वर्ड चाहिँ हामी सबभन्दा पहिला यसलाई चाहिँ विभिन्न तरिकाहरू छ। सबभन्दा पहिला चाहिँ हाम्रो जुन विन्डोको तल लोगो छ यसमा चाहिँ एउटा सर्च बक्स आउँछ। अब कसैको चाहिँ बाहिरै यो माइक्रोसफ्ट अफिस वर्ड भन्ने हुन्छ, कसैको चाहिँ भित्र हुन्छ। अब यसलाई चाहिँ हामीले आफ्नो तरिका अनुसार चाहिँ खोल्न सक्छौँ। सबभन्दा सजिलो तरिका चाहिँ जुनसुकै कम्प्युटरमा माइक्रोसफ्ट अफिस वर्डलाई खोल्न सकिने र दुविधा नपर्ने चाहिँ विन वर्ड भन्ने वर्ड टाइप गर्नु होला, WINWORD। यो विन वर्ड भन्ने लेटर टाइप गरेर त्यो जुन सर्च बटन अथवा रन बटनमा गरेर इन्टर गर्नुभयो भने तपाईँको यदि कम्प्युटर माइक्रोसफ्ट अफिस वर्ड प्रोग्राम छ भने खुल्छ। यदि हाम्रो प्रोग्राममा इन्स्टलै भएको छैन भने यो विन वर्ड कि जुनसुकै अप्सन प्रयोग गरे पनि जुनसुकै तरिकाले खोल्न सकिँदैन। सर्वप्रथम हाम्रो कम्प्युटरमा माइक्रोसफ्ट अफिस वर्ड हुन पर्यो। त्यसलाई चाहिँ विन वर्ड टाइप गर्नुभयो भने खुल्छ। विन वर्ड गरेर इन्टर हानिदिनुहोस्। विन वर्ड गरेपछि देख्नु भएको छ मेरो स्क्रिन? एकदम देखिएको छ सर। हजुर। अब मैले खोल्न साथै हजुरहरूले धेरै अप्सनहरू चाहिँ यहाँ कुरा भइसकेको छ। यसमा सामान्यतया स्क्रिनमा देख्नु भएको यो पेज हो। मैले सानो सानो पार्न चाहिँ हजुरहरूले एउटा सर्टकट की प्रयोग गरेको छु। यहाँ भ्यूमा जुममा गए पनि हुन्छ, नभए कन्ट्रोल बटन मैले हजुरहरूले दोहोऱ्याएँ। कन्ट्रोल बटन हुन्छ हाम्रो किबोर्डमा, त्यो प्रेस गरिराख्नुहोस् र माउसको स्क्रोल त्यो माथिको घुमाउने हुन्छ। अगाडि पछाडि गर्नुभयो भने यो सानो ठुलो हुन्छ, हामीलाई भ्युइङको लागि सजिलो होस् भनेर। यो प्र्याक्टिकल कुरा। कत्रो साइजमा हजुरलाई लेख्न सजिलो हुन्छ त्यो अनुसार गर्नुहोस्। ठुलो पनि बनाउनुहोस् अथवा कन्ट्रोल बटन थिचिराख्नुहोस् र स्क्रोल गर्नुहोस्। मैले यति बनाएँ। अब हजुरहरूलाई एउटा चिठी लेख्नु पर्यो भने हामीलाई आवश्यक पर्छ। अब यसमा थुप्रै कुराहरू छ। अब यो हाम्रो पेज हो। यो पेजमा चाहिँ दायाँ बायाँ सबै कोठा जुन हाम्रो प्रिन्ट गरेर निकाल्ने पेज भनेको नै यही हो। र यो पेज लिङ्क भइरहेको छ, हजुरहरूले देख्नुहुन्छ। यसलाई कर्सर भन्छ। हजुर, हामी कर्सर भन्छौँ। यो कर्सर भनेको चाहिँ हामीले टाइपिङ गरेर सुरु हुन्छ। हामी जे कुरा टाइपिङ गर्छौँ यो यहाँबाट अगाडि बढ्छ यो कर्सरबाट। योभन्दा अगाडि कर्सर जाँदैन किनभने यो हाम्रो अगाडिको भाग चाहिँ मार्जिन हो, यो खाली ठाउँ। हाम्रो प्रिन्ट भन्दा अगाडिको भाग चाहिँ खाली नै आउँछ।
यसलाई चाहिँ मार्जिन भन्छौँ। यो मार्जिनलाई चाहिँ हामी केमा जान्छौँ भन्दा पेज सेटअपमा जान्छौँ। अब हजुरहरूले यो पेज सेटअप जान्नै पर्छ। बेसिक कुरा पेज सेटअप भनेको चाहिँ यो पाना तल माथि दायाँ बायाँ है, लेफ्ट राइट टप बटम कति खाली ठाउँ राख्नुहुन्छ भन्ने हो। त्यो खाली ठाउँमा चाहिँ हामीले लेख्न सक्दैनौँ, राइट, हामी त्यहाँ लेख्न सक्दैनौँ, त्यहाँ चाहिँ खाली नै बस्छ र अरू कुरा चाहिँ लेख्छौँ। जस्तै अब मैले यहाँबाट लेखेँ, यहाँ हेर्दै जानु होला, मैले अहिले त्यत्तिकै सर लेख्दै, तर उताबाट यहाँ जुन लेख्दै जाँदा यहाँबाट कन्टिन्यू तल डाउन गयो। किन गयो भन्दा चाहिँ यहाँबाट चाहिँ मार्जिन छोडेको हुनाले यहाँ चाहिँ तल हुन्छ। अब मार्जिन चाहिँ कम घटी बढी गर्न के गर्नुपर्छ भन्दा हजुरले होम बटनमा अथवा यहीँ पेज लेआउटमा गएर पनि हामी गर्न सक्छौँ। यहाँ मार्जिन भनिन्छ पेज लेआउटमा, मार्जिनभित्र चाहिँ यहाँ थुप्रै अप्सनहरू छ। यहाँ चाहिँ इन्स्ट्यान्ट कुराहरू छ हजुरहरूको, कति कति इन्च राख्ने, तर नर्मली पेज मार्जिन चाहिँ सबैले लेफ्ट राइट टप बटम बराबर राख्नुपर्ने हुन्छ। यसले गर्दा अलि आकर्षक देखिन्छ। मैले ल 1 इन्च राखेँ, यसको चाहिँ 1 इन्च चाहिँ टप राइट चाहिँ यसको मार्जिन छ। अब म एउटा सानो चिठी लेख्छु, हजुरहरूले होममा गएर नेपालीमै लेख्थ्यौँ। र टाइपिङ गर्न नेपाली समस्या छ भने कसैको त किबोर्डमै नेपाली टाइपिङ हुन्छ, कतिपयको हुँदैन। त्यस्तो बेलामा चाहिँ एउटा लेआउट प्रिन्ट गर्न मिल्छ, हाम्रो नेटमा पनि पाइन्छ। प्रीति फन्टको चाहिँ कुन लेटर, इङ्ग्लिस लेटरमा कुन अक्षर हुन्छ भन्ने हो। मैले यहाँ टाइप गरेँ ल एउटा कुनै कुरा, अब श्री स्कुलको आफ्नो स्कुलको नाम लेखेँ, श्री शारदा विद्यालय भनेर लेखेँ मैले। अब यति लेखेपछि इन्टर गरेँ, प्याराग्राफ चेन्ज भयो। अब ठेगाना लेख्छु म 12 विषय सिन्धुपाल्चोक भनेर लेख्छु, इन्टर गरेँ, तलमा गएँ। अब अरू कुरा केही लेख्दिनँ, म मिति लेख्छु आजको 2078 साल। हजुरहरूले यो सर्टकट की प्रयोग गर्नुपर्छ यस्तो कुराहरूको लागि चाहिँ। यो जुन सर्टकट कीको बारेमा एउटा पछि लेआउट दिनेछु। मैले Alt 0200 आजको डेट लेखेँ, 15 गते लेखेँ। यति लेखेपछि अब मैले विषय लेख्छु, विषय मैले इन्टर गरेको छु है हजुर, सबैले बुझ्नु होला, इन्टर गरेको छु। इन्टर भनेको चाहिँ म एउटा अन स्क्रिन अर्को पनि देखाउँछु किबोर्ड। अन स्क्रिन किबोर्डमा मैले कहाँ प्रेस गरिरहेको छ भने हजुर हेर्न सकिन्छ, किबोर्ड पनि सँगसँगै छ तल। मैले इन्टर गरेको छु। यहाँ इन्टर गरेको चाहिँ तलमा जाने हो, यो जुन इन्टर साइन यो चाहिँ अर्को तलमा जान्छ। अब उपस्थिति सम्बन्धमा भन्यो, अब मैले अलिकति विवरण लेख्छ, प्रस्तुत कुनै कुरा म्याटर लेखौँ, सीमा यस विद्यालयको, यो म्याटरहरूले लेख्न सक्नुहुन्छ। विविध पक्षमा पर्ने भएकोले यहाँको सुखद भने मैले थोरै छोटो विवरण लेखेँ, यति लेखेँ। अब लास्टमा म यहाँ लेख्छु, अब प्रको नामहरू पनि लेख्न सक्छौँ। यति लेखेपछि हेर्नु, मैले कुनै फर्मेट छैन यहाँ, हजुरले देख्नुहुन्छ मैले अक्षर लेख्दै इन्ट्रो मात्र राखेको छु। यसलाई फर्मेटिङको कुराहरू आए, प्र्याक्टिकली कुरा जे जुन कुरा चाहिँ हामी लेख्छौँ। अब यहाँ अथ सम्बोधन पनि लेख्नु छ माथि, यहाँ श्री गरेर हामीले नाम अथवा कुनै लेखेर यसरी हामी कसैलाई लेख्ने, यो पत्र पनि लेख्न सक्छौँ, ठेगाना पनि लेख्न सक्छौँ यहाँ खाली ठाउँमा। अब यति गरिसकेपछि हजुरहरूले यति त टाइप गर्न सक्नुहुन्छ हेरेर। अब यसलाई फर्मेटिङको कुरा आयो, यसलाई के गर्ने यो पेजमा भन्दा चाहिँ हामी सेन्टर लानु छ भने यसलाई सेन्टर लाने, यसरी यसलाई साइज ठुलो गर्ने भने ठुलो गर्ने आवश्यकता अनुसार, र यसलाई पनि यसरी सिलेक्ट गर्ने। यो फेरि हामीले सिलेक्ट गर्दा यसलाई पनि सेन्टर गर्न सक्छौँ। जुन टेक्स्ट यसलाई पनि साइज ठुलो गर्ने भए ठुलो गर्ने आवश्यकता अनुसार। यसलाई चाहिँ हामी यहाँ मार्जिन, यो अलाइनमेन्ट भन्छ प्याराग्राफमा, हेर्नुहोस् यो लेफ्ट राइट सेन्टर जस्टिफाई छ, मैले चाहिँ यसलाई राइटतिर लगेँ। यसलाई पनि साइज ठुलो गर्नु छ भने ठुलो गर्न सक्छौँ। अब यसलाई पनि सिलेक्ट गरेँ, यसलाई पनि साइज आवश्यकता अनुसार ठुलो गर्न सक्छौँ। र यसलाई पनि सेन्टर यसरी सिलेक्ट गरेँ, सेन्टर गरेँ। कहाँ राख्ने, सेन्टर भने लेफ्ट राइट सेन्टर, यो हामीले चाहिँ कता राख्दा राम्रो देखिन्छ त्यो ठाउँमा राख्न सक्छौँ। र यसलाई पनि मैले चाहिँ अन्डरलाइन पनि गरेँ, साइज पनि बढाएँ। हेर्नुहोस् यो मैले सिर्फ फर्मेटिङ टुलको मात्रै प्रयोग गरेको छु यहाँ एउटा लेटर लेख्नको लागि। अब म्याटर चाहिँ हजुरले मैले थोरै लेखेँ, योभन्दा थुप्रो अरू पनि लेख्न सक्छौँ। यो म्याटर चाहिँ अब मैले यसमा चाहिँ अब बढाएर अरू कुराहरू लेख्न सक्छौँ। मैले थोरै लेखेँ, यसलाई चाहिँ कपी पेस्ट पनि गर्न सक्छौँ। अलिक धेरै कुरा लाग्छ भने यसलाई चाहिँ कपी गर्ने, यहाँ क्लिक गर्ने, अनि हामी चाहिँ यसलाई पेस्ट गर्ने। पेस्ट गर्दा चाहिँ अब सर्टकट की पनि छ, पेस्ट भने चाहिँ कन्ट्रोल भी गर्दा नि भयो, यहाँ पनि गर्दा पनि भयो, पेस्ट गरिदियो हामीले।
आयो, यो जुन म्याटर हो यसलाई कपी पेस्ट गरेपछि धेरै आयो। अब प्र भन्ने छ, यसलाई चाहिँ राइट साइडमा लेख्ने गरिन्छ प्राय, यसलाई राइटपट्टि राख्नुहोस्। यति गरेपछि सामान्य हजुरहरूले एउटा चिठी लेख्न सक्नुहुन्छ, केही गर्नु पर्दैन। यो फर्मेटिङ टुलको मात्रै प्रयोग गरेर हेर्नुहोस् है, यहाँ लेफ्ट राइट सेन्टर गर्ने, अक्षरको साइज बढाउने अनि चेन्ज गर्ने, यति कुरा गरेर माइक्रोसफ्ट अफिस वर्डमा एउटा चिठी लेख्न सक्नुहुनेछ। यो बाहेक अरू थुप्रै कुराहरू छ, यहाँ फोटो पनि, त्यो हामीले अनलिमिटेड कुराहरू सिक्न समय लाग्छ। हजुरहरूले खोज्दै जानुभयो भने अवश्य पनि सिक्न सक्नुहुन्छ। यति गरेपछि एउटा सामान्य चिठी बन्यो। आवश्यक रूपमा यसलाई चाहिँ आकर्षक बनाउने थुप्रै फर्मेटिङ टुलहरू, बोल्ड, इटालिक, अन्डरलाइन, प्याराग्राफ चेन्ज, यस्ता कुराहरू हामीले यहाँ गर्न सक्छौँ। यो एउटा चिठीको लागि। र यसमा केही जिज्ञासा सर म्यामहरूमा जुन माइक्रोसफ्ट अफिस वर्डमा छ भने हजुरहरूले अहिले भन्न सक्नुहुन्छ, म यसलाई जिज्ञासालाई सकेसम्म मेट्ने प्रयत्न गर्नेछु। केही छ सर? अच्युत सर सुनिरहनु भएको छ नि हजुर? एकदम सुन्ने छ सर। ठिक छ। अब यो चिठी बनाउने सामान्य तरिका भयो। यसै गरी हामी प्रश्न पत्रहरू पनि बनाउँछौँ र हजुरले सिर्फ लेखेपछि अर्को लाइनमा जान प्याराग्राफ चेन्ज गर्न इन्टर थिच्नुहोस्, किबोर्ड इन्टर। जस्तै हामीले यो कुनै कुरा लेख्छौँ, जानु पर्यो, इन्टर गर्नुहोस्, अर्को लाइनमा जान्छ। हेर्नुहोस् यहाँ लेख्यो, फेरि इन्टर दिनुहोस्, अर्को लाइनमा जान्छ। अनि यो अक्षरलाई दायाँ बायाँ लेफ्ट राइट के गर्ने, यो चाहिँ यहाँ प्याराग्राफमा हुन्छ। हेर्नुहोस् है, अक्षर सानो ठुलो गर्ने यहाँ हुन्छ। तर यो सबै गर्नको लागि चाहिँ हामी कुन कुरालाई गर्दैछौँ, कुन टेक्स्टले गर्दैछौँ त्यसलाई सिलेक्ट गर्नुपर्छ। जस्तै मलाई यो अक्षर ठुलो बनाउनु छ, म यहाँनिर गएर बसेर यो अक्षर ठुलो हुन सक्दैन, यो ठुलो हुँदैन, किनभने यो अक्षरले ठुलो बनाउनु छ नि यसलाई सिलेक्ट गर्नुपर्छ। सिलेक्ट गर्नको लागि चाहिँ हजुरहरूले यो माउसको जुन पोइन्टर छ यसलाई थिचेर ड्र्याग भन्छ, यसरी घिसार्नुहोस् यतातिर, कहाँसम्म सिलेक्ट गर्ने यसरी घिसार्नुहोस्, यो पुरै सिलेक्ट हुन्छ। कुनै आदि यति मात्रै अक्षरले पनि सिलेक्ट गर्न सक्छौँ। यसलाई चाहिँ अब कलर राख्ने कि यसलाई चाहिँ अब साइज बढाउने कि होइन, यसै आवश्यकता अनुसार हामीले त्यो कुराहरूलाई फर्मेट गर्न सक्छौँ। यो सामान्य फर्मेटिङ यति गरिसकेपछि हजुरले प्रिन्ट गर्नु पर्यो भने यो जुन हामी होम बटनमा गएर अथवा नभए किबोर्डमा कन्ट्रोल पी होइन, यो कन्ट्रोल थिचेर कन्ट्रोल बटन थिचे, यहाँ देख्नुहुन्छ कन्ट्रोल थिचेपछि हाइलाइट भयो, अनि पीमा थिच्यो भने कन्ट्रोल पी गर्नु साथै प्रिन्ट भन्ने बटन आउँछ। एकदमै सजिलो चिठी लेख्नको लागि। अब यसपछि हाम्रो कुन प्रिन्टर छ, प्रिन्टर छान्नु पर्यो। हजुरले त्यो प्रिन्टर हेरेर ओके गरिदिनु भयो भने त्यो प्रिन्ट हुन्छ। अब हामी चाहिने यो अरू अप्सनहरू, करेन्ट पेज, यसको बारेमा चाहिँ डिटेल्समा हाम्रो टाइम लाग्ने हुनाले त्यसमा गइन र म आज माइक्रोसफ्ट अफिस वर्डको सेसनलाई यहीँ बन्द गरेर म एक्सेलतिर सरको धेरै जिज्ञासा भएको हुनाले हिजोको सबै कुरालाई टच गर्नु पनि भ्याउनु भएको रहेछ, त्यसतिर चाहिँ म अगाडि बढ्न चाहेँ माइक्रोसफ्ट अफिस एक्सेलतिर। र यसलाई चाहिँ हामी यहीँबाट क्लोज गर्ने भन्छ एस। अब हजुरहरूले बेला बेलामा चाहिँ यो सेभ बटनमा अथवा कन्ट्रोल एस गर्दै गर्नु होला। कहिलेकाहीँ चाहिँ हाम्रो बत्तीहरू जाने, लाइनहरू जाने समस्याले गर्दा चाहिँ डकुमेन्टमा काम गरेको समय चाहिँ हाम्रो बर्बाद हुन्छ। फेरि त्यो सुरुबाट गर्नुपर्ने हुनाले सेभ चाहिँ गर्दै गर्नु होला यसरी। यो अलि बेसिक कुराहरू मात्रै मैले यसमा भने। अब हामी अर्को सेसन, अर्को टपिक्सतिर जान्छौँ, माइक्रोसफ्ट एक्सेलतिर। स्क्रिन देखिरहनु भएको छ नि सर म्यामहरूले? देखेको छ सर। अब एक्सेलको लागि हजुरहरूले माइक्रोसफ्ट एक्सेल पनि एउटा एप्लिकेसन प्याकेज हो, स्प्रेडसिट अन्तर्गत पर्छ। हजुरहरूले यसमा चाहिँ विशेष गरेर तथ्याङ्कहरू, डाटाहरू सम्बन्धी काम गर्न सक्नुहुन्छ। वर्डसँग यसमा प्राय हुँदैन, गर्न त सकिन्छ तर यसमा गरिँदैन। यसमा चाहिँ प्राय नम्बर सम्बन्धी, यस्तो स्ट्याटिकल डेटाहरू सम्बन्धी काम गर्न सक्नुहुन्छ। यसको लागि एक्सेल खोल्न चाहिँ हजुरहरूले सबभन्दा पहिला आफ्नो कम्प्युटरको तल यो जुन होम बटनको दायाँ अथवा रन भन्ने पनि हुन्छ, त्यहाँ सर्च बटनमा गएर एक्सेल नै टाइप गर्नुभयो पनि हुन्छ, EXCEL सुनि एक्सेल टाइप गर्नुभयो भने हजुरको एक्सेल यदि आफ्नो कम्प्युटरमा छ भने खुल्छ। यसलाई इन्टर गरिदिनुहोस् र माइक्रोसफ्ट अफिस एक्सेल मेरो चाहिँ 2007 छ, अथवा हिजो 10 सिक्नुभयो, त्यसमा केही फरक हुँदैन, अलि मात्रै फरक हो र त्यसमा फिचर्सहरू लगभग एउटै हुन्छ। र हजुरहरूले स्क्रिनमा देख्नुभयो अघि हामीले माइक्रोसफ्ट वर्ड यस्तो कोठा कोठा आएको थिएन, एउटा पेज आएको थियो, यहाँ चाहिँ पुरै कोठा कोठा आयो। यो कोठालाई हामी सेल भन्छौँ, यो एउटा पार्टिकुलर कुनै एउटा कोठालाई सेल भन्छौँ। र यो हरेक सेलको चाहिँ एउटा नाम हुन्छ, युनिक नाम हुन्छ, त्यसलाई हामी सेल एड्रेस भन्छौँ। हरेक कोठाको एउटा नाम छ र यो नामले कसरी एड्रेसलाई चाहिँ प्रेजेन्ट गर्छ भन्दा, जस्तै मैले यहाँ क्लिक गरेँ, यो हाइलाइट भइरहेको छ, सरहरूले देखिरहनु भएको छ। यो हाइलाइट भएको जुन एउटा कोठा छ, यो कोठामा मैले एउटा डाटा लेखेँ 145, यसको एउटा एड्रेस छ। यसको एड्रेस भनेको यो आईमा छ, आईको 9 मा छ, यसको एड्रेस I9 हो।
त्यस्तो यहाँ जति पनि कोठा छ हरेकको युनिकली नेम छ, यो नेम चाहिँ यो अरूसँग मेल खाँदैन, त्यही सेल एड्रेसलाई नै हामीले क्यालकुलेसन गर्ने हो। यहाँ डाटाले गर्ने होइन, एड्रेसलाई चाहिँ हामी क्यालकुलेसन गर्छौँ। हिजो जोडको कुरा आयो, घटाउको कुरा आयो, सबै कुरा चाहिँ त्यसलाई गर्छौँ। र सामान्य म्यामहरूले अब यसमा चाहिँ एक्सेलमा बनाउने कामहरू भनेको अब के हो भन्दा यसमा हामी एउटा लेजर बनाउन सक्छौँ, यसरी मार्कसिट नै पनि यसमा स्यालेरी सिट बनाउन सक्छौँ, कुनै बिलहरूको इन्ट्री राख्न सक्छौँ। अब यसमा चाहिँ इन्भेन्टरी स्टकहरू जस्तै आफ्नो कुनै स्कुलमै सामान छ त्यसको चाहिँ हाम्रो प्रपर्टीको चाहिँ डिटेल्सहरू राख्न सक्छौँ स्ट्याटिकल रूपमा। यो कुरा चाहिँ यहाँ जस्तै अब सामान्यतया जोड्ने कुरा त भयो, घटाउने कुराहरू भएन भन्छ। यसमा चाहिँ म एउटा स्यालेरी सिट नै बनाएँ र स्यालेरी सिट चाहिँ अब हुन त मेरो एकाउन्ट त हेर्नु न प्र्याक्टिकली सिट अलिक फरक हुन्छ, तर मैले एउटा स्कुलको स्यालेरी सिट बनाउँदा चाहिँ हजुरहरूले इङ्ग्लिसबाटै लेख्दा पनि अलिक सजिलो हुन्छ, नभए नेपालीबाट लेख्नु पऱ्यो पनि हुन्छ। मैले यो टाइम्स फन्ट चाहिँ राखेँ, यहाँ चाहिँ लेख्छु कुनै नाम, शारदा सेकेन्डरी स्कुल भनेर लेखेँ, 12 विषय लेखेँ। अब यसमा अरू पनि लेख्न सक्नुहुन्छ। अब स्यालेरी सिटमा चाहिँ हाम्रो के हुन्छ भन्दा जेनरली सिरियल नम्बरहरू हुन्छ, नेम हुन्छ। कसैले इङ्ग्लिसमा चाहिन्छ भने, नेपालीमा चाहिन्छ भने पनि सकिन्छ है हजुर। यहाँ फन्टको ठाउँमा चाहिँ हजुरले यहाँ नेपाली फन्ट वृद्धि गर्नु भने नेपालीमा पनि आउँछ, मैले इङ्ग्लिसमै लेखेँ यसमा। त्यसपछि पोस्ट हुनसक्छ होइन हजुरको। यसमा चाहिँ के हुन्छ अब स्यालेरी सिटमा चाहिँ बेसिक स्यालेरी हुनसक्छ होइन, त्यसमा चाहिँ बेसिक स्यालेरी भयो। अब जस्तै पी फन्ड होइन, कसैको पी फन्ड छ भने पी फन्ड हुनसक्छ। त्यसपछि अरू त्यस्ता चाहिँ एडभान्स स्यालेरी सिटमा एडभान्स हुनसक्छ। त्यसपछि ट्याक्सको कुराहरू आउँछ, नेट स्यालेरीको कुरा आउँछ। यी कुराहरू मैले बेसिक कुरा राखेँ। हजुरहरूले डिटेल्समा स्यालेरी सिट राख्नलाई चाहिँ अरू हुन्छ, मैले अलिकति प्रोसेसिङको लागि मात्रै यति राखेँ। अब मैले सिट यो सेललाई चाहिँ ठुलो सानो यहाँ माथि थिचेर चाहिँ यताउता गर्न सकिने भयो। यो अलिक बेसिक नै छ। अब सरहरूलाई धेरैले ज्ञान हुन्छ भने अलिकति बोरी छ र बिगिनरकोहरूलाई चाहिँ ठिक छ। सिरियल नम्बरमा मैले 1 लेखेँ, 1 लेखेपछि मेरो यहाँ अनस्क्रिन किबोर्ड हटाएको छु। मैले अनस्क्रिन किबोर्ड ल्याएँ यसमा। 1 लेखेपछि यहाँ थिच्नुहुन्छ र यहाँ कन्ट्रोल बटनमा थिच्छु म। यहाँ कन्ट्रोल हजुर अहिले क्याप्सलक नै भइरहेछ, मैले क्याप्सलक गरिनँ, यो क्याप्सलकले हटाएँ। कन्ट्रोल बटनमा थिचेर हजुरले यहाँ यस्तो साइन आउँछ हेर्नुहोस् है, यो जुन प्लस डबल प्लस साइन छ, प्लस थुप्रो साइन हो, यो पनि प्लस हो, यो पनि हो र अर्को यस्तो आउँछ। यो कन्ट्रोल थिच्न साथ आउँछ, ड्र्याग गर्नुहोस्, हजुरको नम्बर चाहिँ यस्तो प्याटर्नमा आयो। अरूहरू पनि आउँछ। अब जस्तै हामीले नामलाई अलिक ठुलो चाहिने भने नाम ठुलो लेख्नुहोस्, नाम अरू सक्छौँ हामी नामहरू। मैले काल्पनिक नामहरू लेख्न चाहेँ, जस्तै यसरी नामहरू राखेँ कुनै, जस्तै अरू पनि लेख्न सक्छौँ। या जस्ट 4-5 नामहरू राखौँ। नाम राखेँ। पोस्टमा चाहिँ अब कुन लेभल हो, कुनै पोस्ट हो। अब जस्तै अब यसमा हामीले स्कुलको लागि हो भने त अब लेभल लेख्नुपर्ने हुन्छ, प्राइमरी अथवा कुनै एउटा संस्थाको लागि हो भने चाहिँ त्यसको पोस्टहरू हुन्छ। जस्तै एमडी हुनसक्छ, जेनरल म्यानेजर हुनसक्छ, कन्टेन्ट हुनसक्छ होइन। त्यसमा चाहिँ यहाँ के हो राखेँ, त्यो काल्पनिक पोस्टहरू राखेँ यसमा। अब जस्तै अरू एसिस्टेन्टहरू हुनसक्छ, थुप्रै हुनसक्छ। यो पोस्टमा पनि हामी राख्छौँ। बेसिक स्यालेरीमा चाहिँ अब कति स्यालेरी आउँछ त्यो स्यालेरी हामी यहाँ इन्ट्री गर्छौँ। जस्तै मैले चाहिँ यहाँ राखेँ एउटा 25,000 राखेँ, 20,000 राखेँ, त्यसपछि 15,000 राखेँ, 12,500 राखेँ। यसरी हजुरले आफ्नो स्यालेरी चाहिँ अरू पनि राख्दै जान सक्नुहुन्छ। अरू नाम पनि थप्दै जान सक्नुहुन्छ। अब पी फन्ड भनेको छ। अब प्रोभिजन, अब यहाँ फर्मुलाका कुराहरू आउने भए अब प्रोभिजन फन्ड चाहिँ कति % राख्ने त स्यालेरीको भन्दा चाहिँ अब हामीले यहाँ जहिले पनि एउटा कुरा चाहिँ जान्नुपर्ने कुरा, जुनसुकै फर्मुलामा पनि अगाडि इक्वल टु साइन राख्नैपर्छ हामीले। इक्वल टु साइन जुन किबोर्डमा यहाँ छ, इक्वल टु साइन राखेपछि मात्रै फर्मुला हुन्छ। प्रोभिजन फन्ड चाहिँ हामी 10% राखौँ। यो बेसिक भने हामी इक्वल टु गरेपछि यो प्रोभिजन फन्ड चाहिँ के को आधारमा निकाल्ने, बेसिक स्यालेरीको आधारमा निकाल्ने। यहाँ क्लिक गर्नुहोस्। अथवा यसको सेल एड्रेस के हो त थाहा छ, 25,000 को सेल एड्रेस अघि नै भने यसको युनिक एड्रेस छ
यो डी को 30 मा छ टु हामीले यहीँबाट टाइप गर्दा पनि हुन्छ डी 30 डी 0 डी 30 गर्नु छ यो सिलेक्ट भयो यो चाहिँ एड्रेस हो यसको 10% भने हामी डी 30 इन्टु 10 डिभाइड 100 10% हेर्नुहोस् है राम्रोसँग हेर्नु होला मैले 10% चाहिँ पी फन्ड निकालेँ यसको एडभान्स कति लिएको छ एडभान्स चाहिँ स्यालेरी अब यो चाहिँ डिफ्रेन्ट हुन्छ कुनै क्राइटेरिया हुँदैन अब यो स्यालेरी भन्न अगाडि नै लिने पैसा हो कसैले 500 कसैले 1000 जति पनि लिन सकिला जस्तै मैले 2500 चाहिँ एडभान्स राखेँ ट्याक्स कति राख्ने भन्दा चाहिँ बेसिक स्यालेरीको 1% ट्याक्स राख्ने हो अथवा हामीले चाहिँ नेट ग्रस स्यालेरी लिएर ट्याक्स गरेर नेट स्यालेरी पनि गर्न सक्छौँ र यसमा चाहिँ मैले बेसिक स्यालेरी राख्ने इक्वलिटी गरेँ बेसिक स्यालेरीको इन्टु 1 डिभाइड 100 अथवा 1% नै गर्दा पनि हुन्छ 1% चाहिँ हाम्रो ट्याक्स आयो यो मैले सबै फर्मुला राखेको छु सर म्यामहरूले देखिरहनु भएको छ यो सबै एउटा आधार छ सबै किन त्यतिकै निकालेको छैन यसमा चाहिँ फर्मुला छैन एउटा बेस छ यो D30 को बेसमा निकालेको छु D30 भनेको हाम्रो बेसिक स्यालेरी हो यो ट्याक्स पनि D30 को आधारमा निकालेको छु यो पनि बेसिक स्यालेरी हो यो 1% यो 10% अब आयो यहाँ म जोड्ने घटाउने दुईटै काम गरिदिन्छु यहाँ राखेर हजुरले हेर्नु होला इक्वल टु गर्नुहुन्छ हाम्रो बेसिक स्यालेरी यो हो यही क्लिक गर्दा नि भयो D30 आयो अब पी फन्ड भनेको प्रोभिजन फन्ड यो चाहिँ कटाएर राख्ने हुन्छ यो हामीले स्यालेरी पहिला स्यालेरीबाट घटाएर दिन्छ यो हाम्रो फन्ड चाहिँ कुनै ठाउँमा कलेक्ट हुन्छ यसलाई घटाउनु पर्ने हुँदा हामी माइनस गर्छौँ बी स्यालेरीबाट पी फन्ड भनेको E30 हो यहाँ क्लिक गर्दा पनि E30 आउँछ एड्रेस हामी यो ताकि यो 2500 ले घटाएको होइन 25000 बाट घटाएको होइन यो चाहिँ हामीले बाट घटाएको D30 बाट चाहिँ हो यहाँ 25000 को ठाउँमा 50000 होस् 1 लाखै होस् 20 रुपैयाँ होस् यो मतलब भएन यो आफै प्रोसेसिङ हुन्छ यो हामीले स्ट्याटिकले हेर्दैनौँ कि एड्रेसले हेर्छौँ यति गरिसकेपछि एडभान्स आयो यो पेस्की पनि हामी माइनस गर्छौँ अब कुनै अब हाम्रो चाहिँ एलाउन्सहरू छ भने यसमा चाहिँ हामी एडभान्सलाई माइनस गर्छौँ अब हामीले चाहिँ एकैचोटि ट्याक्सलाई माइनस गर्यो अनि मेट्न सक्छौँ एडभान्सलाई माइनस गर्यो माइनस ट्याक्स पनि काट्ने हुनाले माइनस सबै माइनस भयो र हामीले कुनै एउटा फिल्ड राखेर एलाउन्सलाई जोड्नु छ भने प्लस गरेर जोड्न पनि सक्छौँ इन्टर गरियो यति गरेपछि कुनै मानिस अथवा कुनै व्यक्तिको स्यालेरी 25000 छ भने पनि उसको फी फन्ड एडभान्स ट्याक्स घटाएर चाहिँ यति आउने भयो अब एउटा व्यक्तिको निकाल्यो अरू व्यक्तिको चाहिँ आफै आउँछ यसलाई चाहिँ यहाँ क्लिक गर्नुस् र यस्तो प्लस अघि हामीले यस्तो डबल प्लस आएको थियो डबल प्लस होइन कि सिंगल प्लस प्लस यो पनि प्लस साइन हो यो पनि प्लस साइन हो मैले भने यो चाहिँ निकाल्नु पर्ने हुन्छ अनि तान्नुस् ड्र्याग गरेपछि सबैको फी फन्ड आयो यहाँ जति मान्छे छ सबैको फी फन्ड प्रोभिजनल त्यसपछि एडभान्सको कुरा एडभान्स चाहिँ अब फरक हुने हुनाले टाइप गर्नुस् कसैले कति लिन्छ यो मतलब भएन प्राय स्यालेरी भन्दा बढी चाहिँ एडभान्स दिँदैन त्यो प्राय बढी हुँदैन तर स्यालेरी भन्दा कम नै हुन्छ यदि स्यालेरी भन्दा बढी एडभान्स आयो हाम्रो नेट स्यालेरी पाउने होइन कि उल्टो दिनुपर्ने चाहिँ हुनसक्छ अब ट्याक्स आयो यो पनि 1% सबैको यदि 1% हुन्छ यदि कन्डिसन छ भने हामीले कन्डिसन पनि राख्न सक्छौँ इफ कन्डिसन कसैको स्यालेरी यति भन्दा बढी भयो भने 2% ट्याक्स यति भन्दा कम भयो भने यति % ट्याक्स भन्ने पनि हुन्छ तर मैले चाहिँ अहिले कन्डिसन इफ कन्डिसन फर्मुला प्रयोग गरिनँ त्यो पनि म प्रयोग गरेर देखाउने छु पछि र यो सामान्यतया सबैको 1% हुनाले आने भने सबैको 1% ट्याक्स पनि आयो त्यसपछि नेट स्यालेरी आयो हजुरको नेट स्यालेरी भनेको चाहिँ हाम्रो एउटा पछि तानुस सबैजनाको सिट आयो अब मैले यहाँ फर्मेटिङ केही गरेको छैन प्रोसेसिङ मात्रै भएको छ हजुरले हेर्नुस् यहाँ यो तलको चाहिएन केही पनि प्रोसेसिङ मात्रै गरेको छु हामी चाहिँ यहाँ सुरुको सिटमा नभएर बिचतिरबाट यसलाई सुरुको सिटमा लैजान पनि सक्छौँ स्टार्ट गर्दा पनि अब हामी प्रोसेसिङमा जान्छौँ है त हाम्रो सिट चाहिँ ए देखि एच सम्म छ अब हामीले फर्मेटिङ पनि ए देखि एच सम्म गर्नुपर्ने हुन्छ यसलाई पनि यसरी तानेर यहाँ लानुस् र मर्ज एन्ड सेन्टर भन्ने हुन्छ यहाँ क्लिक गरेपछि यो सेन्टर भयो यसलाई गर्न सक्नुहुन्छ त्यसपछि ठेगाना छ यसलाई पनि यसरी सार्नुस् यसलाई पनि मर्ज एन्ड सेन्टर गर्नुस् बिचमा आयो यसलाई पनि बोल्ड गर्न सक्नुहुन्छ त्यसपछि यो बुझेको छैन सर नेटवर्क प्रब्लम आयो क्या हो सुन्नु भएको छैन हजुरहरूले सुनिरहेको छ सर हल्का डिस्टर्ब भएको त्यति हो कस्तो इको आइरहेको होला चाहिँ प्रतिक्रिया दिनु होला है सर म यसलाई सुधार्ने प्रयास गर्नेछु यसमा चाहिँ अब हामीले यसलाई सबैले सिलेक्ट गरेपछि अब यो सिलेक्ट भयो यसलाई चाहिँ हामीले यहाँ बिचमा बोर्डर यो सेल बोर्डर राख्नुपर्ने हुन्छ यहाँनिर छ हेर्नु होला सबैले
बटम बोर्डर भनेको चाहिँ अब हामीले चाहिँ पुरै यसलाई चाहिँ बटम बोर्डर भने तल मात्रै आउँछ, हामी अल बोर्डर गर्छौँ, सबैले कोठाभित्र आयो। यसपछि यसलाई पनि हामी सिलेक्ट गर्छौँ, यसलाई बोल्ड गर्न पनि सक्छौँ। यो त हामीले अघिल्लो वर्डमै माइक्रोसफ्ट अफिसबाट पनि गइसकेको कुरा हो। यो सेन्टर, लेफ्ट, राइट, जस्टिफाई, फन्ट कलरहरू सबै त्यहाँ छ। यो चाहिँ हाम्रो पछाडि कुराहरू, यसलाई पनि यसरी सिलेक्ट गऱ्यो भने जुन हाम्रो पछाडि सेलमा पनि फिल कलर गर्न सक्छौँ, यसरी फिल पनि हुने भयो। यो भयो हाम्रो एउटा सामान्य तरिकाको एउटा सिट। अब यसमा चाहिँ आवश्यक अनुसार थप्दै जान सक्ने भयो र यसमा अलि थप कुराहरू जस्तै जोड पछि घटाउने कुराहरू, अब गुणन भाग गर्ने सबै कुराहरू चाहिँ, जस्तै मैले एउटा उदाहरण दिन्छु। हामीले जहिले पनि हिसाब क्याल्कुलेसन गर्दा त्यो डाटालाई नगर्नुहोस् सर म्यामहरूले, यसलाई चाहिँ यहाँ भएको सेललाई गर्नुहोस्। जस्तै मानौँ मेरो यहाँ यो सेलमा यति छ, त्यसपछि मैले यहाँ अर्को सेलमा गएँ यति छ। यो दुईटालाई सेलमा र यो सेलमा भएको कुरालाई चाहिँ यहाँ निकाल्नु पर्यो भने के गर्ने भन्दा चाहिँ यो अङ्कलाई जोड घटाउ गर्ने होइन कि यसको एड्रेसलाई जोड घटाउ गर्ने हो। इक्वल टु गरौँ, यो दुईटा गुणन गर्नु छ भने यहाँ क्लिक गर्नुभयो भने यसको एड्रेस आउँछ। यो चाहिँ डी को 39 रहेछ, डी को 39 मा छ। अब गुणन गर्नुभयो इन्टु गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, यो भनेको चाहिँ E39 रहेछ। इक्वल टु D39 इन्टु E39 गरेर इन्टर गर्नुभयो भने यो दुईटाको मल्टिप्लाई यहाँ आयो। अब हामीले यहाँको डाटा चेन्ज गर्यो भने यो अटोमेटिक चेन्ज हुन्छ। जस्तै मैले यहाँ 45 मात्रै राख्यो भने अटोमेटिक यता चेन्ज भएर आइसक्यो। सुन्नु भएको छ सर? र आवाज कस्तो आइरहेको छ सर म्यामहरू? राम्रो छ, मैले ठिक छ। अलिक केही छिटो भएको अथवा ढिला भएको त्यस्तो केही छ भने हजुरले भन्नु होला, नेटको प्रब्लम पनि हुन्छ। हामीले माइक चाहिँ म्युट गरिदिनु होला है सर म्याम हजुर सबैले, प्रतिक्रिया जनाउने बेला मात्रै अन गर्नु होला। अब हामी सेल एड्रेस भन्ने बुझ्नुभयो। जति पनि हामी यहाँ फर्मुलाइज गर्छौँ, क्याल्कुलेसन गर्छौँ, सेललाई गर्नुभयो भने सजिलो हुन्छ। कुन सेललाई गरेर कहाँ राख्ने भन्ने हुन्छ। यो सबै सेलहरू, यो अनेकगिन्ती सेल छ, थुप्रै सेल छ। यसरी अर्को सिटमा जान सक्छौँ, सिट हामी नयाँ पनि थप्न सक्छौँ र हामीलाई चाहिँ यो स्ट्याटिकल डाटाहरू प्रोसेसिङ गर्न चाहिँ इनफ हुन्छ। एउटा सिट नै इनफ हुन्छ, एउटा डकुमेन्ट नै, वर्कबुक नै इनफ हुन्छ। त्यही भएर यहाँ स्यालेरी सिट, मार्क सिट, लेजर यस्ता सबै कुराहरू गर्न सक्नुहुन्छ सर म्यामहरूले। अब मैले एउटा सामान्य यो फर्मुला नराखिकन बनाएँ। अब म एउटा छुट्टै डाटा चार्टको कुरा गर्नु भएको थियो सर म्यामहरूले, चार्टको बारेमा भन्छौँ। जस्तै चार्ट भनेको हामी अझै इन्सर्टमा जान्छौँ। यहाँ चार्टहरू थुप्रै खालको चार्टहरू देख्नुहुन्छ। यो माइक्रोसफ्ट अफिसमा पनि इन्सर्टमै हुन्छ र एक्सेलमा पनि हुन्छ यो चार्टहरू। यहाँ चाहिँ कोलम चार्ट, लाइन चार्ट, पाई चार्ट, बार चार्ट, एरिया चार्ट, स्क्याटर, अदर्स चाहिँ थुप्रै चार्टहरू, यस्तो आवश्यक अनुसारको चार्टहरू छ। यो हामीले लेख्न सक्छौँ र कमन युज हुने चाहिँ प्राय नै हुन्छ 4वटा: कलम चार्ट, लाइन चार्ट, पाई चार्ट र बार चार्ट। यसलाई चाहिँ स्ट्याटिकल डाटा इन्ट्री गरिसकेपछि मात्रै हामी चार्टमा जान्छौँ। जस्तै एउटा सामान्य चार्ट बनाऊ, एउटा चाहिँ जस्तै एउटा काहीँको उदाहरण लिउँ, जस्तै पपुलेसन भनौँ अफ 12BC भने 12BC को पपुलेसनको एउटा चार्ट बनाऊ। कति सालमा भनौँ, जस्तै यहाँ मैले राखेँ मेल फिमेल चाइल्ड, मेल फिमेल चाइल्ड। अब इयर चाहिँ राखौँ म 2055 सालमा, 2060 सालमा, सरी 19 सालमा, 2060 सालमा, 65 सालमा, 70 सालमा र 2075 सालमा। मैले मुख्यमा यो सालमा चाहिँ यहाँको पपुलेसन कति थियो भनेर चार्टबाट देखाउनु पर्यो भने हजुरहरूले पनि प्रयोग गर्न सक्नुहुन्छ। यसलाई चाहिँ मैले मर्ज सेन्टर गरेँ, यो होममा हुन्छ मर्ज सेन्टर चाहिँ। अब मेल 19 सालमा भन्दा मैले कुनै काल्पनिक डाटा राखेँ, 45,000 थियो, अथवा यहाँ थोरै ल जस्तै यहाँ चाहिँ 10,000 थियो मेल। त्यसपछि बढ्दै गयो 15,000, पपुलेसन प्राय ग्रोथ नै हुन्छ। 17,000 ल, कुनैमा चाहिँ घटेको पनि राख्न सक्छौँ 14,000 र बढेको पनि राख्न सक्छौँ 25,000। यसरी मैले मेलको डाटा इयर वाइज राखेँ। त्यसै फिमेलको राखेँ, फिमेलको पनि राख्न सक्छौँ 14,000, 15,000, 19,000। सुनिरहनु भएको छ? यसमा चाहिँ मैले राखेँ 23,000। यति राखिसकेपछि मैले डाटा राखेँ। हजुरले सबभन्दा पहिला डाटा राख्नुपर्ने हुन्छ, यो डाटा हो। चाइल्ड पनि राख्न सक्नुहुन्छ यसमा, मेल फिमेल चाइल्ड कति थियो भनेर।
राखेँ। अब यो सबै डाटालाई मैले यस्तो किसिमको डाटा बनिसकेपछि यसलाई चाहिँ सिलेक्ट गरेँ यसरी। यो चार्ट टाइप अनुसारको हामीले डाटा बनाउनु पर्ने हुन्छ। सबै चार्ट टाइप फरक फरक छ र सबै डाटा चाहिँ त्यो सुट नहुने हुनसक्छ। यसपछि अब हामी इन्सर्टमा जान्छौँ र कोलम चार्टमा। कोलम चार्ट थुप्रै छ। अब यो मध्ये एउटा म यो सुरुकै कोलम चार्ट सिलेक्ट गरेँ। यति गरिसकेपछि यहाँ चार्ट देखा पर्यो। सरले हेर्न सक्नुहुन्छ यहाँ यो जुन यहाँ डाटा अनुसार चाहिँ यहाँ भएको डाटा अनुसार चाहिँ हाम्रो चार्टहरू यहाँ स्क्रिनमा देखिसक्यो। अब यहाँ देखाउँछ 55 यो इयर हो। सर एनोटेट नगरिदिनु होला, हजुरले यहाँ एनोटेट गरिदिनु भएको छ। त्यसपछि हजुरले यसमा हेर्नु होला सक्नुहुन्छ। यसमा चाहिँ के देखाउँछ भने 55 साल भनेको छ। 55 सालमा चाहिँ यहाँ 3वटा कलर छ। यो मेल फिमेल चाइल्ड यो कलर वाइज देखाएको छ। सबैभन्दा बढी फिमेल रहेछ। यो स्ट्याटिकली पनि देखाउँछ, भ्यालु पनि देखाउँछ। क्लिक गऱ्यो भने 60 सालमा यस्तो, 65, 70, 75 सालमा सबैभन्दा बढी फिमेल देखाएको छ। अनि त्यसपछि मेल पनि देखाएको छ। चाइल्ड चाहिँ यसरी तल देखाउँछ 800 रहेछ यहाँ। यसमा 750 इयर वाइज यसरी देखाउने भयो। यो हामीले यो बार चार्टले देखायो। अब यसरी लाइन चार्ट पाई चार्ट पनि छ। सरलाई कति छिटो ढिला के भयो यो डाटा टाइप्स हेर्नुहोस्। यो डाटा टाइप्स अनुसार हुन्छ। कहिलेकाहीँ हामी यहाँ मेल फिमेल राखेर यहाँ इयर राख्यो भने उल्टो हुन जान्छ। त्यो पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ के गर्न सक्छौँ भने यहाँ चाहिँ अब जस्तै हामीले पाई चार्ट यस्तै पाई चार्ट बनाउनु पर्यो भने चाहिँ अब कुनै ठाउँमा कुनै एरियामा चाहिँ मानिसहरूको चाहिँ अब भनौँ न कुन कुन सोर्सको उदाहरण लागि सोर्स अफ वाटर भन्यो। जस्तै अब कसरी मैले नेपाली रोमनमा लेखेँ धाराको पानी, कुवाको पानी, इनारको पानी, खोलाको पानी होइन, कहाँको पानी खान्छ र त्यो खाने मान्छेहरू कति पर्सेन्ट छ भनेर चाहिँ कति सङ्ख्यामा छ भनेर चाहिँ मैले निकाल्नु खोजेँ। जस्तै अब पपुलेसनमा चाहिँ अब त्यहाँ कुनै एरियाको जस्तै कति घरधुरले खान्छ भने नि सोर्स अफ वाटरमा चाहिँ मैले यसलाई सिलेक्ट गरेँ। यसमा चाहिँ अब गएर मैले चाहिँ इन्सर्टमा गएँ। त्यसपछि म पाई चार्टमा जान्छौँ पऱ्यो भने यसरी देखाउँछ। हेर्नु होला सबै सर म्यामहरूले यहाँ चाहिँ कुन कुन सोर्सको पानी खाने मान्छे छ। यसमा जस्तै धाराको पानी खाने यो भयो। यसमा अरू डाटा लेभलहरू पनि राख्न सक्नुहुन्छ। यसमा अरू पनि अप्सन छ। एड डाटा लेभल गर्नुभयो भने डाटा लेभल नै त्यही देखाइदिन्छ। यस्तै सुविधा यहाँ पनि छ। यसो हेर्नुभयो भने चाहिँ यहाँ खोलाको पानी खाने यति छ, धाराको छ, इनारको यति छ भनेर चाहिँ बढी हुनेलाई बढी कम हुनेलाई कम देखाइन्छ। यहाँ चाहिँ जस्तै धाराको पानी खाने बढी छ भने 145 गर्नुभयो भने यहाँ पनि चेन्ज 145 हुन्छ। यसरी चाहिँ हामीले कुनै पनि स्ट्याटिकल कुराहरूलाई चाहिँ चार्टमा प्रेजेन्ट गर्न सक्छौँ। जस्तै गरी अब यो टिचिङ मेटेरियलको रूपमा चाहिँ जस्तै यो लाइन चार्टमा चाहिँ जस्तै यो हामी डिमान्ड सप्लाईको कुराहरू गर्छौँ। कसरी डिटर्मिनेसन हुन्छ त्यस्तो कुराहरू पनि हामीले यहाँ देखाउन सक्छौँ। मूल्य निर्धारण हुने कुराहरू, डिमान्ड सप्लाईको कर्भहरूको कुराहरू पनि यसमा टिचिङ मेटेरियल्समा यो चार्टबाट चाहिँ हामी प्रेजेन्ट गर्न सक्छौँ। र अहिले बेसिक हामीले कुनै पनि स्ट्याटिकल कुरालाई पाई चार्ट बार चार्टमा कसरी देखाउन सक्छौँ भन्ने कुरा आयो। यो यदि हामीले यहाँ भएका जुन सोर्सलाई चाहिँ डिलिट गरे पनि यो पनि डिलिट हुन्छ। किनकि यो चाहिँ हाम्रो जुनसुकै चार्ट आउँछ त्यो स्ट्याटिकल डाटाको बेसमा आउने हुनाले त्यो डाटालाई सिलेक्ट गरेर हामीले छान्नुपर्ने हुन्छ। जस्तै मैले यस्तो डाटा गरेँ र चाहिँ म कोलम चार्टमा चाहिँ छान्नु गयो भने यस्तो देखाइदिन्छ। अलिक सुट नभएको जस्तो देखाउँछ। त्यसै कारण यो पनि देखाउने त भयो तर त्यति वैज्ञानिक हुँदैन र हामीले डाटा टाइप्स अनुसारको चाहिँ चार्टहरू बनाउनु पर्ने हुन्छ। र यसमा थप अरू फर्मुलामा पनि जान सकिन्छ। अझै सर इफ कन्डिसनको फर्मुलामा पनि जाउँ त हामी जोड घटाको गुणन भाग मात्रै गरौँ सर अहिले। हजुर हजुर भन्नुहोस्। हजुर सर प्रिन्ट कसरी गर्न सकिन्छ त्यसको बारेमा केही आइडिया छ कि सर? चार्ट मात्रै चार्ट मात्रै प्रिन्ट गर्ने कुरा जुन प्रिन्ट गर्दा चाहिँ हामीले सिट मात्रै यो चार्ट मात्रै भनेर यसलाई मात्रै गर्ने भन्नुभयो? हजुर हजुर सकिन्छ। सरले यहाँ भएको चार्टलाई कपी गरेर अन्त लान सक्नुहुन्छ। जस्तै हामी प्रिन्ट गर्ने कुरा चाहिँ यही हो। जस्तै यसलाई प्रिन्ट गर्नुहुन्छ नि म अलि अगाडि जान्छु। यसलाई चाहिँ अब अलि अगाडि होममै गएँ। यो माथि छ कन्ट्रोल होम गऱ्यो भने माथि जानुहुन्छ। यसलाई सार्दै लानु माथि जाने भए यो चार्ट मात्रै प्रिन्ट गर्न यसरी सिलेक्ट गर्नुहुन्छ सरले। आवश्यक अनुसार जत्रो पनि बनाउन सक्नुहुनेछ। सरले के गर्नु सक्नुहुन्छ भने कोडमा लगेर गर्न सकिन्छ नि सर? कोडमा पनि सकिन्छ। मैले यहाँ एनोटेसन आएको है। अब यसलाई के गर्नुहुन्छ भने सरले चाहिँ यहाँ होममा गएर प्रिन्टमा जानुहुन्छ। प्रिन्ट प्रिभ्यू सक्नुहुन्छ। प्रिन्ट प्रिभ्यूमा देखायो नि सर। यो
हैन हजुर, सर्कल हजुर, हस्। यसमा देखायो। अब यति गरेपछि हजुरले प्रिन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ अब प्रिन्ट हस् सर, भइरहेको छ। धन्यवाद सर। यसलाई चाहिँ वर्डमा एक्सेलमा कपी गरेर नि लान सक्नुहुनेछ। र अब जोड घटाको कुराहरू आए जस्तै एउटा सामान्य म एउटा बिल सिटमा बिल बनाउँछु। म्युटेड चाहिँ यहाँ मैले डिलिट गरेँ। जस्तै मैले चाहिँ भयो एउटा जोड घटाउलाई अलिकति प्रष्ट हुने गरेर एउटा म बिल सर म्यामहरूले लेख्न सक्नुहुन्छ। एउटा कुनै संस्थाको एबिसी कम्पनीको एउटा बिल बनाऊ, नेपाल भनौँ, बिल नम्बर भनौँ, डेट भन्न डेट लेखेँ, काल्पनिक डेटहरू राखेँ। मैले यहाँ सिरियल नम्बर लेखेँ, पार्टिकुलर लेखेँ, क्वान्टिटी, रेट, एमाउन्ट यति लेखेँ। यो बिलको लागि बनाएँ। यो सबै कुराहरू कोठा कोठामा लेखेको हो। सर म्यामहरूले गरेर ट्याब गरेर यसलाई चाहिँ बनाउन सक्नुहुनेछ। अब मैले यसलाई बिलमा चाहिँ सिरियल नम्बर 1 लेखेँ। सर म्यामहरू अघि नै भने कन्ट्रोल थिच्नु भएर भने यसरी तान्यो भने आफै 1 2 3 जेनेरेट हुन्छ, अटो हुन्छ। पार्टिकुलर अलिक ठुलो चाहिन्छ हामीलाई र पार्टिकुलरमा चाहिँ हामी कुनै प्रोडक्टको नामहरू लेखौँ। जस्तै यसमा चाहिँ हामी लेख्छौँ बुक्स, पेन्सिल, बुक, अरू पनि लेख्न सक्छौँ हामी। यसमा चाहिँ गाइडहरू, अरू कुनै कुनै कुराहरू यसमा हामी राख्न सक्छौँ। पेन राख्न सक्यो, पेन। जस्तै मैले क्वान्टिटी लेखेँ यहाँ। क्वान्टिटीमा चाहिँ कतिवटा खरिद गर्यो। अरू प्रोडक्टहरू पनि एबिसिडी यस्तो कुन कुन प्रोडक्टहरू छ जस्तै किबोर्ड, माउस, मोनिटर राख्न सक्यो। पनि क्वान्टिटी कतिवटा भनेर चाहिँ हामीले राख्न सक्ने हुन्छ। यसपछि हामी रेट राख्छौँ। मैले सबै काल्पनिक राखेको छु यो रेटहरू। 140, यसको चाहिँ अब पेन्सिलको चाहिँ 2 रुपिस, नोटबुकको चाहिँ 145, गाइडको चाहिँ 120, पेनको 12 रुपिस, किबोर्डको 200 रुपिस, माउसको रुपिस, सिपियुको 4500 रुपिस, मोनिटरको 1200 रुपिस यसरी लेखेँ। अब एमाउन्टमा चाहिँ हामी के गर्छौँ भने अब अघि नै सर म्यामहरूलाई मैले भने हामी चाहिँ यो दुईटालाई होइन कि यसको चाहिँ एड्रेसलाई चाहिँ हामी प्रोसेसिङ गर्छौँ। अथवा एड्रेस भनेको यो चाहिँ सीको 8मा छ, यहाँ पनि देखाउँछ यसको एड्रेस। यो C8 हो, यो चाहिँ D8 हो। यहाँ राख्छौँ, इक्वल टु टाइप गर्छौँ। हामी किबोर्डबाट टाइप गर्दा नि हुन्छ, यहाँ क्लिक गर्दा नि हुन्छ। नभए C8 इन्टु D8 यति गर्नु भने यो दुईटा रिप्लाई भयो। इन्टर गरेँ मैले, सबैले इन्टर गरेपछि सबैको चाहिँ प्लसबाट तान्यो भने सबैको आउने भयो। अब यति गरेपछि म यहाँ टोटल यो त्यसपछि टोटल पछि हामी चाहिँ के गर्छौँ भने यसमा चाहिँ अलिकति डिस्काउन्ट राख्छौँ। त्यसपछि नेट टोटल राख्छौँ। अब टोटल कसरी आउँछ भन्दा चाहिँ यहाँ सजिलो छ सर म्यामहरूलाई। एउटा अटो सम भन्ने छ, यो एउटै टाइप्सको डाटामा मात्रै जेनेरेट गर्छ। यदि फरक टाइप्सको डाटा छ भने अरू पनि जोड्ने हुनाले यो अटो सम नगर्नु होला। नभए चाहिँ अटो सम गर्ने पनि सजिलो छ। यहाँ अटो सम भन्ने देख्नुहुन्छ, यहाँ क्लिक गर्नुभयो भने यसले अटोमेटिक सबैले सम गर्छ, सेम टाइपको डाटा भएको हुनाले। यो चाहिँ फर्मुला पनि छ, इक्वल टु सम E8 इज टु E16। E8 देखि E16 सम्म चाहिँ यसले चाहिँ सम गर्ने गरे सबैको जोड आयो। डिस्काउन्ट कति राख्ने भन्दा चाहिँ यसको 5% राख्छौँ भने नि इक्वल टु यो अङ्कको होइन, हामी यो एड्रेसको 5% राख्छौँ। यो टोटल भन्ने एड्रेसको 5% चाहिँ E को यो 17 छ, इक्वल टु E17 इन्टु 5 डिभाइड 100। 5% चाहिँ हामीले अलिक बढी आए जस्तो छ यहाँ। E17 को 5% डिस्काउन्ट चाहिँ धेरै नै आउने रहेछ, यति आयो। अनि नेट टोटल भनेको चाहिँ इक्वल टु गर्छौँ, यो टोटलबाट डिस्काउन्ट घटाउनु पर्छ भने चाहिँ टोटल भन्ने हामी यो माथिको चाहिँ E17 माइनस E18 गर्छौँ, इक्वल टु अथवा यहाँ क्लिक गरेर माइनस यहाँ क्लिक गऱ्यो भने पनि नेट टोटल आउने भयो। अब मैले यहाँ फर्मेटिङ यति गरेपछि सामान्य बिल बन्यो। म यसलाई सामान्य फर्मेटिङ पनि गर्छु, यसरी एन्टर गर्नु होला। मर्ज सेन्टर गरेपछि सेन्टरमा आउँछ। यसले फन्ट साइज अलिक कम्पनीको ठुलो लेख्नुहोस्। यो नेपाललाई पनि मर्ज सेन्टर गर्नुहोस्, सेन्टर राख्नुहुन्छ यसमा। त्यसपछि यसलाई फन्ट साइज पनि बढाउन सक्नुहुन्छ, यसलाई बोल्डहरू पनि गर्न सक्नुहुन्छ। बिल नम्बर छ, यसमा बिल नम्बर राख्न सक्ने भयो। नभए यसलाई पनि यो अलि अगाडि गएछ, यसलाई म
गरेर यहाँ कट गरेर यहाँ राखेर पेस्ट गरिदिन्छु यो। त्यसपछि अब म चाहिँ यो बिललाई चाहिँ यसरी सिलेक्ट गरेर चाहिँ ब्याकग्राउन्ड कलर कुनै राख्यो भने हाम्रो चाहिँ बिल बन्छ। अब हामीले अझै एउटा बाँकी छ, यतिलाई चाहिँ सिलेक्ट गरेर यहाँ अल बोर्डर गऱ्यो भने आउने भयो। यो हाम्रो एउटा बिल बन्यो। यसमा जोड पनि भयो, घटाउ पनि भयो, पर्सेन्ट पनि निकाल्यो र गुणन पनि गरियो। यो बिलमा नै सजिलैसँग हामीले बुझ्नुपर्ने कुरा चाहिँ सर म्यामहरूलाई मैले के भने जहिले पनि हामीले यो सेललाई चाहिँ मल्टिप्लाई गर्ने कि एड गर्ने सेललाई गर्नुपर्ने हुन्छ। झुक्किएर कहिलेकाहीँ चाहिँ हामीले यहाँ मानव यो दुईटालाई चाहिँ गुणन गर्नुपर्ने भयो, इक्वल टु गर्यो 452 इन्टु 104 नगर्नु होला, आउनु त आयो। यसरी गर्ने होइन, एड्रेसले गर्ने हो। र यसरी एड्रेसले टाइपको एड्रेसलाई अटोमेटिक जेनेरेट हुन्छ। जस्तै हामीले यहाँ के गर्यो भन्दा इक्वल टु यहाँ क्लिक गरेर C8 इन्टु D8 गरेपछि तलमा गयो, फेरि माथि क्लिक गरेर सानो प्लस आउँछ, यसरी जेनेरेट गर्नु होला। सबैको चाहिँ मल्टिप्लाई आयो। यो एकदम छिटो छरितोसँग चाहिँ यसरी जेनेरेट गर्छ। कुनै जिज्ञासा प्रश्न छ भने सर म्यामहरूले हजुरले राख्न सक्नुहुनेछ। सर यो फन्टासीको नेपालीमा निकाल्दाखेरि दुईजना म्यामले उहाँको नै समस्या समाधान गर्नुहोस्। फन्टासी भन्नाले प्रोसेसिङ फर्मुलालाई फन्टासीमा लाने भन्नुभयो होइन? हजुर हजुर। मेरोमा त्यो फन्ट सही छैन, फेरि मेरोमा त्यो फन्टासी छ सर। सुरेन्द्रबाट पनि हुन्छ है सर? सुरेन्द्रबाट पनि हुन्छ सर। हुन्छ सर, नेपालीमा हुन्छ सर। जस्तै जो टाइप गर्दा चाहिँ नेपाली अक्षर आउनु पर्यो। यहाँ हाम्रो सर म्यामहरूले त्यो फर्मुलाको लागि चाहिँ के बुझ्नु होला भने जसरी हामी इङ्ग्लिसलाई यसरी गरिरहेछौँ नि, यसरी इङ्ग्लिस टाइप गर्दा नै नेपाली आउनुपर्ने हुन्छ, अनि मात्रै मिल्छ। जस्तो अब हामी नेपालीमा गयौँ, जस्तै यहाँ नेपाली अक्षरमा गयौँ, तर हामीले टाइप गर्दा नेपाली नआएर यस्तो आउँछ 1 2 3 आउने होला, यस्तो आउँछ भने त्योबाट हुँदैन। तर 1 2 3 आउने अक्षर कुन चाहिँ रहेछ हामी यहाँ नेपालीमा हेर्दै जाउँ है त। यहाँ मेरो फन्टमा सपोर्ट छ कि छैन? फन्टमा सपोर्ट छ भने चाहिँ यसले पनि आउँछ। रोशन सर 7 सुरेन्द्रमा हुन्छ। 7 सुरेन्द्र भन्नुभयो सर। ल म धन्यवाद सर। म यहाँ एकचोटि हेर्छु 7 सुरेन्द्र। ठिक छ ल, 7 सुरेन्द्र भन्ने छ हेर्नुहोस् है। यहाँ फन्ट चाहिँ सपोर्ट गर्नु पर्यो। 7 सुरेन्द्रमा चाहिँ अब नेपालीमा यदि आयो भने चाहिँ हामीले के गर्नु सर म्यामहरूले चाहिँ प्रोसेसिङको लागि अब यही कुरा भन्नुभएको। जस्तो यही कुरालाई मैले सिलेक्ट गरेँ, अब म यहाँ 7 सुरेन्द्रमा गयो भने यो सबै नेपालीमा आइदिइहाल्यो नि होइन? यो चाहिँ किनकि अब फेरि यसलाई प्रितीमा लानुपर्छ, तर त्यही टाइप्सको डाटालाई चाहिँ आइहाल्यो। हेर्नुहोस् है, यो अब यसलाई प्रोसेसिङ पनि त्यसरी जसरी हामी इङ्ग्लिसलाई गर्छौँ यो नेपालले पनि हुने भयो। जस्तै एउटा सिटै बनाएर म सर म्यामहरूलाई देखाइदिन्छु। जस्तै अब मैले यति कोठालाई चाहिँ डिलिट गरेँ, यो कोठामा चाहिँ अब म 7 सुरेन्द्र भन्ने फन्ट छ, मैले 47 राखेँ, यहाँ चाहिँ 47 राखेँ, यता चाहिँ 93 राखेँ। अब 47 र 93लाई चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो भने इक्वल टु गर्छौँ। यहाँ इक्वल टु गर्दा चाहिँ अब हाम्रो है त म यसमा गएँ, यसले अलिकति लिन्न कि जस्तो लाग्यो मलाई। पहिला त्यसलाई चेन्जै गर्नुपर्छ जस्तो लाग्छ। इक्वल टु इन्टु यसले लिएन एकछिन है, जेनेरेट नदिएन। सिफ्ट इक्वल टु यसमा सर म्यामहरूले के गर्नु होला भने यस्तो समस्या आयो भने चाहिँ टाइम्समा गएर यो यसलाई किन्छ जस्तै यसरी त्यो पनि अब टाइम्समा नै आउँछ। तर यसलाई चाहिँ पछि के गर्नुपर्छ जानुपर्ने हुन्छ। सर सुरेन्द्रमा चाहिँ गयो भने चेन्ज हुन्छ यो यसरी, किनभने सुरेन्द्रमा नै फर्मुला पहिले टाइप चाहिँ हुँदैन सर। कुनै अझ सर कुनै आइडिया छ सर त्यसमा? यही फन्टासी हिमालयमा हुन्थ्यो सर, त्यहाँ रहन्छ भने ठिकै छ सर। त्यो फन्टको कारणले हो सर म्याम। हजुरहरूले यदि यो मैले अहिले सुरेन्द्रमा गर्नु चाहिँ किन सकिनु भन्दा यसले चाहिँ इक्वल टुलाई लिएन। जस्तै इक्वल टु कुन फन्टलाई कुनले सपोर्ट गर्छ भन्ने हो। फन्टासी हिमालीमा हुन्छ भने म डाउनलोड गर्छु है त सर, फन्टासी हिमाली मैले यहाँ डाउनलोड गरेँ। मैले यहाँ फन्ट मेरो किबोर्डमा नभएको हुनाले फन्ट म यसलाई डाउनलोड गर्छु। हजुरहरूले कतिपय फन्टहरू चाहिँ हामीले यो गुगलतिरबाट जिमेलबाट पनि गुगलतिरबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। फन्टासी हिमाली चाहिँ हाम्रो यसमा छ भने यही मैले डाउनलोड फन्ट गरेँ। म कम्प्युटरमा पहिला हाम्रो सिस्टममा फन्ट नभएपछि त्यो गर्न नसकिएको हो।
मैले फन्टासी हिमाली फन्ट यहाँ पाइसकेँ। यसलाई मैले कपी गरेँ। अब यसपछि म यो फन्ट सिस्टम फन्टमा लगेर यसलाई पेस्ट गर्छु। फन्ट सेटिङमा गएर यसलाई चाहिँ हाम्रो सिस्टममा फन्टलाई राख्छु। एकछिन फन्टमा चाहिँ यसो गर्दा पनि हुन्छ होला। हामी चाहिँ एकैचोटि फन्ट कहाँ हुन्छ भन्दा चाहिँ सी ड्राइभमा जाउँ। सी ड्राइभमा चाहिँ हाम्रो यो प्रोग्राममा विन्डोमा भित्र फन्ट भन्ने हुन्छ। यो सी ड्राइभको विन्डोमा चाहिँ पहिला पेस्ट गरौँ। पुरै फन्ट छ। मैले अब त्यसमा फन्टासी हिमालय पनि अहिले भर्खर मैले यहाँ भेटेको थिएँ फन्टासी हिमालय भन्ने यसलाई यहाँबाट कपी गरेँ र यसलाई चाहिँ म सिस्टममा राख्छु। यहाँ पेस्ट गर्न मानिरहेको छैन। मैले ड्र्याग हुन्छ यसलाई। रसल सर नभए सिधै राइट क्लिक गरेर इन्स्टल गर्नुहोस् न। त्यो पनि हुन्छ। यसलाई यस्तो गर्दा पनि मिल्छ। यसलाई मैले ड्र्यागै गर्दा पनि हुन्थ्यो। यसले लिएन। यसलाई ठिक छ। यो हाम्रो सिस्टममा गयो फन्ट होइन। अब सरले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ फन्टासी हिमालीमा चाहिँ प्रोसेसिङ पनि हुन्छ। जस्तै मैले यतिलाई चाहिँ फन्टासी हिमाली यसले किन फन्टासी हिमाली चाहिँ देखाइरहेको छैन। मैले यसलाई रिस्टार्ट गरेँ। यसलाई अहिले चाहिँ के हुन्छ भन्दा यसले चाहिँ रोशन सर सेभ गरेर एकचोटि फेरि अन गर्नु हुन्छ होइन। एकचोटि मैले सेभ भने यसले चाहिँ मैले यो एप्सलाई नै फेरि म के गर्छु इन्स्टल त भइसकेको छ। त्यसले नदेखाएको मात्रै हो। जस्तै हामी एफओएन गर्नु सर एफएएन भयो अनि एफओएन एफओएन हो सर। ठिक छ ल। स्पेलिङले नि गलत गर्छ। जस्तै अब मैले दुईवटा कुराहरू चाहिँ सिटमा चाहिँ प्रोसेसिङ गर्नु पर्यो भने चाहिँ जस्तै मैले यसलाई चाहिँ एफओएन गरेँ। सबै मेरो फन्टासी हिमाली भइसक्यो। अब जस्तै मैले यहाँ अङ्क राखेँ। यो दुईटालाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो भने इक्वल टु गर्छु। अब यहाँ क्लिक गर्छु, इन्टु गर्छु, यहाँ क्लिक गर्छु। यति गरेर चाहिँ समाधान भयो। यति गर्दा हुन्छ। अझै सर समस्या हुनुहुन्छ फन्टले गर्दा हजुरले केही गर्नु पर्दैन। जुन टाइम्सलाई जसरी अरू फन्टले नलिएर यो फन्टासी हिमालले मात्र लिएर यो समस्या भएको हो। र हजुरको कम्प्युटरमा यो फन्टासी हिमाली छैन भने जसरी मैले अहिले डाउनलोडबाट त्यसै गरी फन्टमा समस्या समाधान हुन्छ। र अब यसमा त अझै एक्सेलमा त थप कुराहरू पनि धेरै छ। अझ सरले लिएर चाहिँ जाउँ कि सर अझै अगाडि बढौँ कि? अब यो पर्सेन्टेजको कुरा पनि अलि मिलाएर थोरै अलिकति आइडिया दिएर जानु होला। त्यति भएपछि सिध्यो सर। पर्सेन्टेजमा चाहिँ त्यस्तो समस्या सरले हाम्रो त्यति रहँदैन। अब प्रतिशत निकाल्ने कुरा भयो। कतिको प्रतिशत निकाल्ने भन्ने कुरा हुन्छ। जस्तै अब यहाँ थुप्रै कुराहरू छ। मैले अलिकति डाटाहरू राखेँ, काल्पनिक डाटाहरू। मेरो यहाँ किबोर्डले किन काम गरिरहेको छैन? किबोर्ड ह्याङ गरिरहेछ। जस्तै मैले अलिकति स्ट्याटिकल डाटाहरू नै राख्न चाहेँ अझै। प्रत्येक सेलमा चाहिँ हाम्रो डाटाहरू बसेको छ। यसमा एकदमै थप कुराहरू जस्तो अब यो सबै डाटाको हाम्रो सम निकाल्नु पर्यो भने अलिकति फङ्सन जस्तो जस्तै सबैको सम निकाल्नु पर्यो भने हामी के गर्छौँ भन्दा चाहिँ इक्वल टु एसयुएम गरेर ब्र्याकेट ओपन गर्छौँ। त्यसपछि यहाँ यसरी तान्छौँ। ब्र्याकेट बन्द गरिसकेपछि यहाँ हेर्नु, माथि हेर्नु होला। सरले यहाँ नहेर्नु होला किनभने यो फन्टमा सबै कुरा आउँछ। यहाँनिर हेर्नु होला माथि फर्मुला बारमा। यति टाइप गरिसकेपछि यो सबैको सम आयो। यति यहाँ भएको सबैको सम आउने हो। अब यो सबैको एभरेज कति छ भन्ने निकाल्नु पर्यो भने फेरि इक्वल टु एबिजी गर्नुहोस्, ब्र्याकेट ओपन गर्नुहोस्, यहाँबाट यसरी तान्नुहोस्, सरदर
यहाँ अलिकति मिस्टेक देखायो, एभरेज पनि देखायो यसमा है, एभरेज नै हुने रहेछ एबिजीले, कुनै कुनै अरूमा चाहिँ एबिजीले लिन्छ, यो चाहिँ फन्टासीले अलिकति गर्छ। अब यसरी एभरेज पनि आउने भयो। अब त्यसरी मिनिमम म्याक्सिमम भ्यालु कुन हो भनेर हेर्नु पर्यो भने यसमा चाहिँ जस्तै इक्वल टु गर्छौँ हामी, यो धेरै डाटा हुन्छ, मैले उदाहरण लागि मात्रै यहाँ लाखौँ डाटा सेलमा हुनसक्छ, सबैभन्दा ठुलो कुन भन्दा एमएएक्स गरेर ब्र्याकेट बन्द गरेर तान्नु भयो भने र ब्र्याकेट बन्द गर्नु भने सबैभन्दा ठुलो अङ्क यो हो भनेर देखाइन्छ। यसै गरी म्याक्सिमम जस्तै अब इक्वल टु एमआइएन मिनिमम भने मिन गर्ने, ब्र्याकेट ओपन गर्ने अनि यसरी ड्र्याग गर्ने, सबैभन्दा सानो कुन हो भन्यो भने सानो अङ्क पनि देखाइदिन्छ, यहाँ 15 हो भनेर देखाइले। यो त थोरै भयो, हाम्रो आँखाले देखिने भयो, कहिलेकाहीँ चाहिँ धेरै डाटाहरू छ भने मिनिमम भ्यालु कुन हो, म्याक्सिमम भ्यालु कुन हो, एभरेज कति छ, त्यस्तो कुराहरूलाई पनि मिनिमम म्याक्सिमम एभरेज चाहिँ सजिलोसँग फाइन्ड आउट हुन्छ। अरू कुरा पनि छ, यहाँ सर्टिङ गर्ने कुराहरू छ, ऱ्याङ्क निकाल्ने कुराहरू छ, त्यो चाहिँ धेरै कुराहरू हामीले बिगिनर सर म्यामहरूलाई अझ अलमल हुने हुनाले पर्सेन्टको कुरा सरले पर्सेन्ट कति पर्सेन्ट हुन्छ त भन्ने कुरा निकाल्न चाहे। जस्तै यो सबैको चाहिँ इक्वल टु सम गरेर चाहिँ मैले ब्र्याकेट गरेर यो जोडेँ, जस्तै प्रतिशत निकाल्न कुनै स्टुडेन्टको मानौँ 4वटा विषयमा, यहाँ थोरै राख्छु म, यति 229 अङ्क आयो, कति प्रतिशत भयो त भन्ने कुरा आउँदा चाहिँ अब हामीले चाहिँ यसको फुल मार्कलाई लिनुपर्ने हुन्छ। फुल मार्कलाई जस्तै 4वटा अङ्कको फुल मार्क 400 हो भने के गर्छौँ भने 229 400 गरेर इन्टु 100 भयो भने यो प्रतिशतमा आउने भयो। यहाँ हामीले इक्वल टु राखेको छैन है सर म्यामहरू, अगाडि इक्वल टु हुनै पर्छ, मैले भने फर्मुलामा प्रतिशत आइहाल्यो। हेर्नुहोस् यो फुल मार्क थाहा भएपछि फुल मार्कले यो टोटल मार्कलाई चाहिँ भाग गर्यो, इन्टु 100 गर्यो भने हो, त्यसलाई पर्सेन्ट पनि देखाउने कसरी भनेर पछाडि पर्सेन्ट चाहिँ यहाँ छ। यहाँ सर म्यामले माथि हेर्नु होला एउटा यहाँ जेनेरल नम्बर भन्नुभएको छ, यहाँ जेनेरल नम्बर देख्नु भएको छ नि सबै सर म्यामहरूले, यहाँ जेनेरल आइरहेको छ यसमा होइन, मैले अलिकति मिनिमाइज गरेँ। यहाँ गएँ म पर्सेन्टमा गएँ सर, पर्सेन्टमा गएँ, पर्सेन्टमा स्याम्पल छ, डेसिमल पोइन्ट कति राख्ने भन्ने कुरा हो यो। ओके गरेपछि यसमा त्यही हो सर, सरको जुन बाहिर यो भित्र दिएको कुरा हो सर, यो जुन यहाँ चाहिँ साइनमा दिएको छ नि भित्र चाहिँ त्यही कुरालाई यहाँ दिएको सर। अब यसमा हामी पर्सेन्टमा गएर हेर्दा पनि डेसिमल पोइन्ट देखाउने भयो यसमा, अरू चाहिँ यसमा छैन सर। अब अरू फन्टहरू एलाइनमेन्टहरू कुराहरू भए जस्तो अरू डेट ठिक छ सर, ठिक छ। अरू चेन्ज गर्ने कुराहरू चाहिँ छ सर, टाइमहरू यता कुन कुन सेटमा राख्ने एमएमडिटी वायो यस्तो यस्तोहरू चाहिँ भित्र हुन्छ र समस्या यसरी पनि सल्भ हुन्छ सर। असलमा के जानुपर्छ सर, अरू कुनै जिज्ञासा सर म्यामहरूको छ भने भन्नु होला सर, मैले थाहा पाएसम्म सेयर गर्ने प्रयास गर्छु सर। अहिलेसम्म आएको जिज्ञासा लगभग यति हो सर। च्याटमा सर म्यामहरूले च्याटमा लेखिदिनु भए पनि हुन्छ कुनै त्यस्तो भने, थप त थुप्रै कुराहरू अनेकिन्ती छ। जस्तै अब म अलिकति सर्टिङको कुरा नि भनिदिन्छु सर, ठुलो सानो म्याक्सिमम मिनिमाइज अलिकति दुविधा होला कि सर म्यामहरू त्यो कुराले गर्दाखेरि। र त्यस पावर पोइन्टमा जाउँदा सर हो आजलाई कन्टिन्यू गर्ने मेन फोकस गर्ने पनि प्रेजेन्टेसन नै हो। हामीले जतिसुकै सिके पनि त्यो कुरा चाहिँ विद्यार्थीले देखाउनु पर्ने हुन्छ। माध्यम भनेको चाहिँ प्रेजेन्टेसन भएको हुनाले त्यसमा अगाडि जाउँ त असित सर? जाउँ सर, जाउँ, अब अगाडि जाउँ सर। केही समस्या छ कि एकचोटि ह्यान्ड राइज गर्न दिउँ, त्यस पछाडि हजुर हजुर यसमा कुनै समस्या छ भने र कुनै सर म्यामहरूलाई है सर, अब यो किन सिकाइ भनेको कुरा कहिले पनि पुरा हुँदैन र सर म्यामहरूसँग कुनै नयाँ एक्सपिरियन्स छ अथवा यस्तो उस्तो यसमा त्यस्तो छ भने पनि भन्न सक्नुहुन्छ। यो हामी यहाँ सेयरिङ गर्ने ठाउँ हो यो, र हजुरहरूले यो गर्नु पाए राम्रो हुन्थ्यो, यो चाहिँ हुन्थ्यो भने छ भने त्यो पनि सर म्यामहरूले एकदम निर्धक्कसँग राखिदिनु भए अझ राम्रो। नभए म चाहिँ पावर पोइन्टमा गएँ है त सर। हुन्छ सर, अगाडि बढौँ सर, पावर पोइन्टमा जाउँ। हजुर, मैले स्क्रिन सेयरलाई रोकेँ। पावर पोइन्ट चाहिँ सर म्यामहरू सबैलाई हामीले अघि प्याकेजको कुरा गरिरहेको थियौँ, सफ्टवेयरको कुरा।
एप्लिकेसन प्याकेज अन्तर्गत पर्छ यो पनि, यो माइक्रोसफ्ट अफिसभित्र नै पर्छ यो पावर पोइन्ट पनि। यस्तो पावर पोइन्ट सफ्टवेयरहरू अनगिन्ती छ। हामीले चाहिँ अहिले माइक्रोसफ्ट अफिसभित्रको एकदमै बेसिक र सबै ठाउँमा प्रयोग हुन सक्ने, मोस्टली प्रयोग गर्ने प्रेजेन्टेसनको रूपमा यो फ्री सोर्स पनि हो। यसलाई पेड भर्सनमा पनि हामीले चलाउन सक्छौँ अफिसमा, तर मोस्टली नेपालमा चाहिँ धेरै अर्गनाइजेसनहरू स्कुलहरूमा चाहिँ प्राय माइक्रोसफ्ट अफिस चाहिँ फ्री भर्सनमा कपिड सफ्टवेयरहरूलाई मात्रै प्रयोग गरेको पाइन्छ। यसमा माइक्रोसफ्ट अफिस चाहिँ एउटा प्रेजेन्टेसन गर्ने धेरै सरहरू म्यामहरूले चाहिँ प्रेजेन्टेसन बनाउन जानिसक्नु भएको छ। उहाँहरूलाई त नयाँ नहोला, तर प्रेजेन्टेसन चाहिँ सामान्य, म धेरै भाषमा जान्दिनँ, सामान्य एउटा प्रेजेन्टेसन हामीले जानेका कन्टेन्टहरूलाई टेक्स्टहरूलाई पावर पोइन्टमा राखेर कसरी स्लाइड अन्तर्गत जुन हामीले चाहिँ डिजिटल फर्ममा भर्चुअल क्लासमा चाहिँ प्रेजेन्ट गर्न सक्छौँ भनेर त्यसको लागि मात्रै जान्छौँ। यसमा धेरै कुराहरू छन्, त्यसमा पनि एनिमेसन स्किमहरू छ, नयाँ नयाँ स्लाइडहरू छ। त्यसमा हामी जति प्र्याक्टिस गर्दै गयौँ त्यति धेरै सिक्ने कुराहरू हुन् र त्यसमा हामी लिमिट कुराहरूलाई मात्रै जान्छौँ र सर म्यामहरू त्यही लिमिट कुरालाई चाहिँ पछि थप गर्दै जानुहुन्छ भन्ने म आशा राख्दछु। र मैले फेरि स्क्रिन सेयर गरेँ। म पावर पोइन्टमा जान चाहेँ। पावर पोइन्टलाई चाहिँ अब मैले पावर पोइन्टै भनेर सर्च गर्दा पनि यहाँ तल आउने भयो। पावर पोइन्टको चाहिँ लोगोबाट पनि चिन्न सकिन्छ माइक्रोसफ्ट अफिस। यसलाई चाहिँ खोल्नको लागि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ यो माइक्रोसफ्ट पर्ने हुनाले यो माइक्रोसफ्ट अफिस भन्ने यो जुन स्क्रिन देखेको छ नि सर म्यामहरू, हजुर सर स्क्रिन देखेको छ? एकदम देखेको छ सर। माइक्रोसफ्ट, हजुर यो माइक्रोसफ्ट अफिस भन्ने यहाँ देख्नुहुन्छ, यो भित्र थुप्रै प्याकेज सफ्टवेयरहरू, यो माइक्रोसफ्ट अफिस नै एउटा प्याकेज हो। यो भित्र थुप्रै एप्लिकेसनहरू हामीले चाहिँ यहाँ जेनरल अघि पहिला नै वर्ड एक्सेलको बारेमा गइसकेको छौँ। अब हामी पावर पोइन्ट कहाँनिर छ त भनेर खोज्छौँ। यहाँ माइक्रोसफ्ट अफिसभित्र पावर पोइन्ट, माइक्रोसफ्ट अफिस पावर पोइन्ट 2007 भन्ने यहाँ छ, यहाँबाट पनि जान सकिने भयो। र अर्को भनेको सर्च बटनमा गएर अथवा कसैको चाहिँ विन्डोज 97 2003 छ भने चाहिँ त्यहाँ RUN रन भन्ने छ, त्यहाँ गएर पनि हामी सर्च गर्न सक्छौँ। यहाँ चाहिँ पावर पोइन्ट गर्न साथै पनि माथि देखिन्छ, क्लिक गर्नुभयो भने हाम्रो पावर पोइन्ट खुल्छ। र यसमा चाहिँ खोल्न साथै सर म्यामहरूले देख्नुहुन्छ यो यसमा चाहिँ एउटा पेज देखेको छ, एउटा स्लाइड हो। यो एउटा स्लाइड देख्नु भएको छ, एउटा मात्रै स्लाइड देख्नु भएको छ। यो स्लाइड 1 भनेर देखाएको छ। र जे कुराहरू कन्टेन्टहरू राख्छौँ हामी प्रेजेन्ट गर्ने कुराहरू चाहिँ यो स्लाइड पर्ने हुन्छ। यो स्लाइडभित्र लेख्नुपर्ने हुन्छ। यहाँ आएको छ टाइटल भनेको छ। प्राय यो चाहिँ इन्स्ट्यान्ट कुराहरू, कुनै पनि प्रेजेन्टेसन चाहिँ टाइटल नै हुने हुनाले त्यो इन्स्ट्यान्ट फर्मेटमा हामीलाई दिन्छ यो। तर त्यो भन्दा पनि हामीले आफ्नै फर्मेटमा टेक्स्टहरूलाई इन्सर्ट गरेर, पिक्चरहरूलाई इन्सर्ट गरेर, काहीँ गुगलतिर भएका कन्टेन्टहरूलाई कपी गरेर पनि यहाँ राख्न सक्छौँ। र यसमा चाहिँ अब हामीले एउटा पेज छ भनेर बुझौँ। अब हामीले 2-3वटा चाहियो भने के गर्ने त भन्दा चाहिँ यहाँ न्यू स्लाइड भन्ने छ, यहाँ हेर्नुहुन्छ न्यू स्लाइड भन्ने छ। यहाँ क्लिक गर्दै गयो भने जतिवटा पनि यहाँ देख्नुहुन्छ साइडमा 2, 3, 4, 6, 7 गरेर चाहिँ अगाडि बढ्छ। यहाँ 10वटा भइसकेको छ। मैले स्लाइड यहाँ 10वटा राखेँ, तर स्लाइडमा केही कन्टेन्ट राखेको छैन। यो सबै स्लाइडहरू अहिले ब्ल्याङ्क छ, खाली छ। सुरुमा टाइटल आउँछ, टाइटलमा र तल दिएकोमा चाहिँ फरक छ इन्टरफेस। यहाँ देख्नुहुन्छ टाइटलमा चाहिँ हामी कन्टेन्टको टपिक्स देख्छौँ प्राय कुनै स्लाइडको, जस्तै कुनै सब्जेक्ट पढाउँछ सब्जेक्टको टपिक्स। जस्तै म एउटा कुनै कम्प्युटर पढाउँछ नि, नेटवर्किङ भनेर चाहिँ मैले टपिक्स राख्न सकेँ, नेटवर्किङ भनेर राख्न सकेँ। त्यसपछि तल चाहिँ सब टाइटलमा चाहिँ नेटवर्किङको चाहिँ के छ र अथवा त्यसको बारेमा सब टाइटल अथवा प्रेजेन्ट बाई भनेर यसमा चाहिँ टपिक्स कसले प्रेजेन्ट गरेछ बारेमा पनि राख्न सक्छौँ, राख्न सके। यो टाइटल भयो, सुरुमा आउँछ। सेकेन्डमा स्लाइडमा हामी क्लिक गर्छौँ, माउसले लेफ्टपट्टि देख्नु भएको छ। यहाँ 2 मा गयौँ, 3 मा 4 मेसेजमा हामी 2 मा जान्छौँ। 2 मा पनि एड टाइटल भन्छ, यो सब टाइटलहरू। अब यो आवश्यकता अनुसार हामी टेक्स्ट जे पनि राख्न सक्छौँ, यसलाई हटाउनु पनि सक्छौँ सर म्यामहरू। जस्तै यहाँ क्लिक गरेपछि एउटा यो अब्जेक्टको रूपमा हुन्छ, यसलाई चाहिँ डबल क्लिक गरेपछि यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ। यसरी डिलिट पनि हुने भयो। यहाँ क्लिक गरेर यसलाई डिलिट पनि गर्न सक्छौँ। र हामीले आफूले चाहेको कुराहरू चाहिँ कसरी लेख्ने भन्दा चाहिँ डिलिट गरेपछि इन्सर्टमा जाने र इन्सर्टमा गएपछि टेक्स्ट बक्स भन्ने आउँछ। टेक्स्ट बक्स क्लिक गरेर के कुरा लेख्ने यसमा पनि लेख्न सक्छौँ। आवश्यक अनुसार चाहिँ हामी यो कुराहरू यहाँ टेक्स्ट बक्समा लेख्न सक्ने भयो। जसरी हामीले माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ टाइप गर्छौँ त्यसै गरी यहाँ टेक्स्ट बक्सभित्र टाइप गर्न सक्छौँ। अब मैले चाहिँ
इन्स्ट्यान्ट कुरालाई मात्रै म धेरै दायाँ बायाँ नगइकन सर म्यामहरूलाई सजिलोको लागि इन्स्ट्यान्ट कुराहरूलाई कसरी गर्ने भन्दा अघि नै थियो मैले यो अगाडिको प्रिभियसमा अन्डु र रिडु भन्ने सर म्यामहरूलाई थाहा छ धेरैलाई म पहिलाकै अवस्थामा जान अन्डु गर्न सक्छौँ यो यसरी चाहिँ अन्डु रिडु गर्न सकिन्छ र म अब सब टाइटल राख्छौँ यहाँ टाइटलमा चाहिँ के राख्छौँ भन्दा ल अहिले अलिकति टर्मिनोलोजी कम्प्युटरसँग भएको हुनाले मैले त्यसमा गएँ सरले आफ्नो टपिक्स राख्न सक्नुहुन्छ यहाँ त्यही अनुसार पिक्चर चुज गर्न सक्नुहुन्छ अब मेरो पिक्चर छैन भने यहाँ अब हामीले इन्टरनेट भएको ठाउँमा चाहिँ त्यो पिक्चरलाई पनि जिमेल गुगलबाट चाहिँ डाउनलोड गरेर राख्न सक्नुहुन्छ अब मैले पिक्चर अफ ल्यान्ड भने मलाई एउटा फोटो चाहियो यहाँ थुप्रै कुरा छ हेर्नुहोस् सर म्यामहरू यहाँ 6वटा देख्नुहुन्छ मुख्यतया चाहिँ अब यहाँ चाहिँ सुरुमा छ टेबल इन्सर्ट गर्ने कुरा अघि हामीले एक्सेलमा पढेको जस्तो चार्ट इन्सर्ट गर्ने कुरा त्यसपछि इन्सर्ट स्मार्ट आर्ट भनेको त्यो चाहिँ चार्ट जस्तै तर स्मार्ट टाइपको सेपहरू भए पिक्चरको कुरा भए क्लिप आर्ट भनेको चाहिँ यस्तो ड्रइङ जस्तो साना साना क्लिप आर्टहरू आउने भए यो भिडियो भए मुभीहरू त्यस्ता कुराहरूलाई चाहिँ हामी यहाँ राख्न सक्छौँ जस्तै अब मलाई पिक्चर चाहियो भने म यहाँ पिक्चरमा जान्छु अब मलाई चाहिने पिक्चर यहाँ छैन मानौँ अब मेरो कम्प्युटरमा चाहिँ मैले मेटेरियल रिसोर्सहरू छैन भने अब हामीले चाहिँ के लिन्छौँ भने अब इन्टरनेट हाम्रो त कनेक्सन हुन्छ त्यसपछि म ब्राउजरमा अथवा गुगलमा गएर मलाई पिक्चर अफ ल्यान्ड चाहियो भने ल्यान्डको पिक्चर चाहिँ म यहाँ अलिकता सर म्यामहरूलाई मैले त्यो पाटोबाट अन्त गएँ यहाँ चाहिँ मैले अब गुगलमा चाहिँ ल्यान्डको PICTUR पिक्चर अफ ल्यान्ड लोकल एरिया नेटवर्क भन्ने हो यो कम्प्युटरको टर्ममा सर म्यामहरूले आफ्नो टपिक्स अन्तर्गत जस्तै ट्रायङ्गल भन्दा ट्रायङ्गल सेप खोज्न सक्नुहुन्छ जस्तै कुनै अब इङ्ग्लिसमा चाहिँ त्यो अनुसारको टपिक्स अनुसार खोज्न सक्नुहुन्छ मैले ल्यान्डको चाहिँ पिक्चर क्लिक गर्छु यहाँ थुप्रै ल्यान्डको सेपहरू देखाउँछ मलाई एउटा पिक्चर आवश्यक छ भने मैले एउटा पिक्चर क्लिक गरेँ यसमा क्लिक गरेँ त्यो सानो थियो अब मलाई यहाँ ठुलो बनाउँछ भने साइडमा ठुलो भएर आइसक्यो अब मैले यसलाई सेभ गर्नुपर्ने हुन्छ सर म्यामहरू यहाँ थुप्रै पिक्चरहरू आउँछ आफूले चाहिने उपयुक्त एउटा पिक्चरलाई चाहिँ राइट क्लिक गरेर सेभ इमेज एज गर्नु छ यसलाई चाहिँ यो लिङ्क होइन हामीलाई इमेज चाहिने हुनाले कपी इमेज पनि होइन सेभ गर्नुभयो भने यो इमेज सेभ हुन्छ सेभ कहाँ हुन्छ भन्दा जस्तै हामीले कुन सामानलाई कहाँ राख्ने भन्ने हुन्छ यस कम्प्युटरमा पनि लोकेसन ठाउँहरू हुन्छ सजिलो लागि चाहिँ डेस्कटप चुज गर्नु होला डेस्कटप भनेको चाहिँ हाम्रो कम्प्युटरको अग्रभाग हो अघिल्लो जुन कम्प्युटर खोल्न साथै आउने जुन ठाउँलाई डेस्कटप भन्छौँ त्यहाँ भए पनि खोज्न पनि सजिलो र यो पिक्चरको नाम चाहिँ के राख्ने भन्दा चाहिँ मैले LAN ल्यान्ड भनेर राख्यो सेभ गरेँ अब मेरो रिसोर्सेस पुरा भइसक्यो मैले ल्यान्डको पिक्चर चाहिने थियो मैले इन्टरनेटबाट सेभ गरिसकेको हुनाले अब फेरि पावर पोइन्टमा गएँ म यहाँ तलबाट पावर पोइन्टमा गएँ अब पावर पोइन्टमा गएपछि मलाई पिक्चर चाहियो ल्यान्डको अब म डेस्कटपमा जान्छु यहाँ पिक्चरभित्र खोजेर भेटिँदैन त्यो हाम्रो कहाँ छ त भन्दा चाहिँ यसरी खोज्दै जाने बेलामा चाहिँ डेस्कटपमा भएको हुनाले म डेस्कटपमै जान्छु र अब मलाई ल्यान्डको पिक्चर चाहिँदैन यहाँ ल्यान्ड भन्ने फाइल नेम छ इन्सर्ट गरेपछि त्यो पिक्चर यहाँ आयो यो प्रेजेन्टेसनमा मैले एउटा पिक्चर ल्याउने एउटा सजिलो उपाय सर म्यामहरू देखाएँ अब यसै गरी अरू टाइटलहरू राख्ने कुराहरू अरू थप कन्टेन्टहरू राख्ने कुराहरू पनि छँदैछ बुलेट्स नम्बरिङ राख्नुपर्ने हुनसक्छ जस्तै मैले ल नेम अफ रिभर भनेर राखेँ कन्टेन्ट राखेँ यहाँ सुनकोशी इन्द्रावती होइन यसरी अब गण्डकी कन्टेन्ट राख्दै जान्छु म नेम अफ रिभर भनेर राखेँ यो सेकेन्ड पेजमा भयो फर्स्ट पेजमा यो थियो सेकेन्डमा मैले पिक्चर राखेँ थर्डमा चाहिँ मैले रिभरको नामहरू राखेँ फोर्थमा अब मलाई चाहिँ एउटा चार्ट चाहियो जस्तै यो पपुलेसन अफ बाडा विषय भने कन्टेन्ट सरहरूले आफ्नो तरिकाले आफ्नो उपयुक्त अनुसार राख्नु होला मैले एउटा उदाहरण मात्रै दिएको छु अब मलाई चाहिँ पपुलेसन चाहिँ चाहियो भने चाहिँ कहाँ जान्छु भन्दा म यहाँ इन्सर्ट चार्टमा जान्छु चार्टमा गएपछि ओके गर्छौँ अब मैले चाहिँ बाह्र विषयको चाहिँ पपुलेसन जसरी अघि हाम्रो यहाँ सिट आयो जस्तै मैले यहाँ भने यसमा चाहिँ म इयर राख्छु 2075 सालमा कति थियो 2076 थियो पपुलेसन 12 विषयको 2070 सालमा कति थियो त्यही कुरालाई क्याटेगोरिजमा यो सबै कुरा चाहिँदैन जस्तै अब मेल कति थियो अहिले एउटा उदाहरण अघिकै चाइल्ड कति थियो र टोटल कति थियो यसरी मैले राखेपछि अब सबै कुरा डाटामा म राख्दै जान्छु जस्तै अब यो काल्पनिक हो सबै डाटाहरू डाटा अनुसार चाहिँ यहाँ चेन्ज भएको देख पाउनुहुन्छ डाटा नहुँदा केही पनि थिएन डाटा हुन साथै आइसक्यो यहाँ
राखेर चाहिँ आयो। टोटल कति हो त भन्दा चाहिँ हामीले यहाँ पनि अब यो एक्सेल हो सर म्यामहरूले चार्ट भन्नु साथै के बुझ्नुपर्छ, यो एक्सेलको सिटमा हामी गइसकेका छौँ, यसलाई चाहिँ जोड्नुपर्छ भन्दा अब म अटोसम्म जान मिल्दैन। यहाँ अटोसम्म गयो भने माथिको पनि यसले जोड्न सक्छ, त्यही भएर चाहिँ मैले अटोसम्म गरिनँ। यसलाई इक्वल टु गऱ्यौँ, यो जोड्ने यो B2 हो प्लस B3 प्लस B4 गरेँ, इन्टर गरेँ। यतिको टोटल आएपछि यसलाई पनि थिचेर यता लग्यो भने यो सबैको पनि टोटल आउँछ। यति गरेपछि हामीले पपुलेसन अफ 12 BCA भनेर चाहिँ हामीले राख्न सकियो। अब यसलाई चाहिँ हामीले टोटल भन्ने फिल्ड नराख्ने हो भने यसलाई राइट क्लिक गरेर यहाँ डिलिट गर्नुभयो भने त्यो फिल्ड नै हट्छ, यति मात्रै आउँछ। अब फेरि म डबल क्लिक गर्छु यहाँ चार्टमा, यो एक्सेलमा, यसलाई चाहिँ क्लोज गर्न पनि सक्छौँ हामी। यसमा क्लिक गरेर चाहिँ हामी बाहिर आयो। फेरि हामीले चार्ट पनि निकाल्यो। यसमा एउटा कन्टेन्ट राख्न, पिक्चर राख्न जान्यौँ, हामीले एउटा कुनै कन्टेन्टहरू राख्न सक्यौँ र चार्ट देख्न सक्यौँ। अब हामीले यसमै एउटा भिडियो राख्न पर्यो भने भिडियो पनि राख्न सक्छौँ। यहाँ सर्भेले जस्तै अब कुरा जाने भिडियो चाहिँ लिङ्क जसरी हामीले फाइललाई ताने त्यसरी भिडियोलाई तान्नु पर्ने हो। मेरो यहाँ सम्भवतः अहिले मैले कुनै भिडियो डाउनलोड गरेको छैन यसमा, नभए त्यसलाई पनि यो मेडिया फाइलमा जाने र कुन चाहिँ भिडियो छ, जस्तै मेरो यहाँ अलिकति छ जस्तो लाग्यो यहाँ जुमको भिडियो, मैले अस्ति नै पहिलातिरको चाहिँ हाम्रो यो क्लासको एउटा भिडियो, जस्तै यो जुमको चाहिँ यहाँ एउटा भिडियो मैले ओपन गरेँ। यो भिडियो पनि मैले यहाँ तान्न सक्छु। लिङ्क आएर बस्छ, यसमा चाहिँ भिडियो नै आउँदैन सर म्यामहरू। यसलाई चाहिँ हामीले क्लिक गरेपछि खुल्ने हो, त्यो लिङ्क चाहिँ हाम्रो यहाँ आउँछ। हाउ डु यु वान्ट टु मुभी टु स्टार्ट इन द स्लाइड सो भन्छ, अटोमेटिकली आओस् भन्ने छ। वेन क्लिक भने क्लिक गर्दा मात्रै आउने हो, दुईवटा अप्सन आयो। र वेन क्लिक भन्नेमा राखौँ, क्लिक गरेपछि मात्रै आउनेमा राखौँ। यति गरेपछि मैले दुईवटा तिनवटा कुराहरू सर म्यामहरूलाई, एउटा फोटो ल्याउने कुरा, कन्टेन्ट राख्ने कुरा, चार्टहरू ल्याउने कुरा र भिडियो ल्याउने कुरा, यति मैले यसमा पावर पोइन्टमा राखेँ। अब यति गरेपछि हामीले डिजाइनहरू, स्लाइड सो, एनिमेसन, डिजाइन, इन्सर्ट भन्ने कुराहरू छ। यो कमन कुराहरू जुनसुकैमा हुन्छ। यसमा चाहिँ थप के छ भने होम र इन्सर्ट त हाम्रो जुनसुकै अफिस प्याकेजमा हुन्छ प्राय। यो डिजाइन चाहिँ पावर पोइन्टमा मात्रै हुन्छ, एनिमेसन पनि पावर पोइन्टमा मात्रै हुन्छ, स्लाइड सो पनि पावर पोइन्टमा मात्रै हुन्छ। अब हामीले चाहिँ यसमा स्लाइड सो डिजाइनमा गयो भने कुन कुन डिजाइन राख्ने भन्ने कुराहरू यसमा इन्स्ट्यान्ट डिजाइनहरू देख्नुहुन्छ सर म्यामहरूले। यहाँ थुप्रै डिजाइनहरू, थिमहरू आफू पनि बनाउन सक्छौँ। पहिले एउटा कुनै यहाँ भएको रेडिमेड एउटा थिमलाई चाहिँ प्रयोग गरेँ, यो थिम आयो। अब मेरो स्लाइड जम्मा 5वटा बन्यो। यहाँ चाहिँ हेर्नु सर म्यामहरू, हामी इन्सर्ट गर्न जानेको छौँ, अघि होममा गएर स्लाइड जम्मा 5वटा बनाएको छौँ, तर ब्ल्याङ्क स्लाइड हाम्रो 10वटा हुन्छ, अर्को 5वटा छ। अरू स्लाइडले के गर्छौँ, आवश्यक परेन भने हामी यसरी माउस लगेर राइट क्लिक गर्दै डिलिट स्लाइड गर्छौँ। डिलिट राइट क्लिक गर्दै डिलिट स्लाइड गर्छौँ। आवश्यक नपर्ने स्लाइडहरू डिलिट पनि गर्न सक्छौँ र आवश्यक पर्यो भने हामीले न्यू स्लाइड पनि ल्याउन पनि सक्छौँ। यसलाई डिलिट स्लाइड गरौँ, अथवा लास्टमा चाहिँ हामी नभए थ्याङ्क यू भनेर चाहिँ लेख्न पनि सक्यौँ। यो तलको मलाई चाहिएन भने क्लिक गरेर डिलिट गर्दै पनि भयो अब्जेक्ट रूपमा। यो माथिकोलाई चाहिँ सेन्टरमा ल्याएर यसरी यहाँ राख्दा पनि भयो। यसलाई चाहिँ हामी अब एनिमेसनको कुराहरू पनि छ। सर म्यामहरू चाहिँ एनिमेसनमा नजानु होला। ब्याकग्राउन्डमा कुकुर भुकेको आवाज आइरहेछ, अलिकति डिस्टर्ब पनि भयो होला। जस्तै अब म स्टार्टिङमा जान्छु सर म्यामहरू, यति बनाएँ मैले, पेजमा गएँ। अब यो टपिक्सहरू मिलेन, तलमाथि आवश्यक अनुसार सार्ने कुराहरू यिनीहरू छँदैछ। नेटवर्किङलाई माथि राखेँ मैले, यो कुरालाई चाहिँ यता दायाँ राखेँ। अब यसपछि हामी स्लाइड डिजाइन पनि भयो। अब एनिमेसन राख्ने कुराहरू पनि छ। अब एनिमेसनमा नगइकन हामी सामान्य सर म्यामहरूलाई म धेरै अलमल गरेर अलिक दुविधा हुने कुरा गर्दिनँ। अब यति हामीले स्लाइड बनाइसकेपछि सेभ गर्छौँ, हामी फाइलमा गएर यसलाई सेभ गर्छौँ, सामान्यतया सेभ गर्छौँ। कहाँ सेभ गर्ने भन्दा मैले अघि नै भने प्राय डेस्कटपमा गर्नु होला, अरू लोकेसनमा पनि गर्न सक्नुहुनेछ, तर आफूले सेभ गरेको चाहिँ आफूलाई थाहा हुनुपर्छ। मैले डेस्कटपमा गरेँ, यो स्लाइडको नाम चाहिँ SLID स्लाइड 10 भनेर मैले यसलाई सेभ गरेँ। स्लाइड 10 भनेर यो सेभ भयो। अब म यसलाई चाहिँ बन्द गर्छु, क्लोज गर्छु। मेरो स्लाइड क्लोज भयो, सकियो। स्लाइड 10 भनेर सेभ गरेँ, यसलाई क्लोज गरियो। अब त्यसपछि मेरो स्लाइड अब देखाउने प्रेजेन्टेसनको पालो आएपछि यदि सर म्यामहरूले नि यदि बनाइसक्नु भयो भने रिना लामा म्यामले चाहिँ ह्यान्ड राइज गर्नुभएको छ। के जिज्ञासा थियो कि हजुर? हजुर सर छैन, यहाँ यो मोबाइल त्यति थिचिछ सर। ए थिचियो, ठिक छ हजुर। त्यसपछि अब जसरी स्क्रिन सेयर भन्ने तल अप्सन हजुरहरूकोमा हुन्छ। अब आफूले बनाएको प्रेजेन्टेसन चाहिँ पहिला स्क्रिन सेयर गर्नु
स्क्रिन सेयर गरिसकेपछि हजुरको जहाँ चाहिँ छ त्यो ठाउँमा जानु होला। जस्तै मैले डेस्कटपमा चाहिँ स्लाइड 10 भनेर छ, मैले यो स्लाइडलाई ओपन गरेँ। जस्तै हामीले अघिल्लो दिन नै स्लाइड रेडी गरेर राख्छौँ, त्यसपछि भोलिपल्ट चाहिँ हामी त्यसलाई ओपन गरेर यसरी स्क्रिन सेयर गरेर देखाउँछौँ। अब हामी डिजाइन गरिसकेपछि मेन चाहिँ स्लाइड सो, लास्टमा हामीले यसलाई सो गर्नु पर्यो भने फ्रम बिगिनिङ गर्नुहोस्, अथवा कुनै बिचबाट देखाउनु पर्यो भने त्यहाँ क्लिक गरेर गर्नुहोस्। प्राय फ्रम सुरुबाटै गर्ने हुनाले फ्रम बिगिनिङ गर्नुभयो भने यसरी आयो। यो सबै मैले थप कुरा केही राखेको छैन। यहाँ अन माउस क्लिक गर्ने, अटो गर्ने, अनि त्यसपछि हजुरहरूको चाहिँ त्यहाँ एनिमेसन स्किमहरू राख्ने, त्यो चाहिँ एनिमेसन चाहिँ कस्तो किसिमले आउने, त्यो सबै एनिमेसन कस्टम एनिमेसनहरू छ भित्र, थुप्रै कुराहरू त्यो हामीले एकैचोटि बिगिनर सर म्यामहरूलाई चाहिँ बनाएकोलाई चाहिँ यसरी देखाउने। क्लिक गर्नु होला, अर्को पेज आउँछ, क्लिक गर्नुहोस्, अब पिक्चर अफ ल्यान्ड भन्यो, फोटो आयो। अब फेरि कतिचोटि हजुरहरूले यो कुरालाई एक्सप्लेन गर्नुहुन्छ यसरी देखाएर माउस क्लिक नगर्नुहोस्, यो एक्सप्लेन भइसकेपछि फेरि क्लिक गर्नु होला, अर्को टपिक्स आउँछ। अनि यो टपिक्स सकिनु साथै हजुरहरूले क्लिक गरेर चाहिँ नेक्स्टमा यसरी जानु होला। जस्तै पपुलेसनको बारेमा यसलाई चाहिँ अब मेल फिमेल चाइल्ड भन्यो, यसरी राख्न सक्ने भयो। यसपछि क्लिक गर्नु होला यसरी। जस्तै भिडियो आयो, अब भिडियो चाहिँ क्लिक गरेपछि मात्र आउने भनेर राखेको हुनाले अब यहाँ क्लिक गर्नुहोस्, हजुरको यो भिडियो हुन्छ। यो चाहिँ मैले अलिकति यो पहिलाको हाम्रो क्लास लिएको भिडियोलाई मैले राखेको छु। सर म्यामहरू हामीले अलिकति प्र्याक्टिस गरेको थियौँ पहिला शारदा स्कुलले, र केही समय चलाए पनि उहाँको त्यो भिडियोलाई चाहिँ मैले यहाँ स्लाइड सोमै त्यो भिडियो देखाइदिएँ। मैले यसलाई पज गरेँ, सर म्यामहरूले यसरी त्यो देख्न सक्नुहुन्छ यसरी। र लास्टमा चाहिँ अब हाम्रो सकियो, क्लिक गऱ्यो, त्यसपछि हाम्रो चाहिँ यो स्लाइड आजको प्रेजेन्टेसन सकियो। हजुरहरूले पनि सर म्यामहरूले पनि आफ्नो सब्जेक्टको घरमै बसेर सजिलैसँग पावर पोइन्ट खोल्नु होला, त्यसपछि यो न्यू स्लाइड बनाउनु होला। र यसले जस्तो मलाई लाग्दैन कुनै सर म्यामहरूले अझै दोहोऱ्याइदिनु भयो हुन्थ्यो भन्दा अझै हामी पनि बाँकी छ, र कुनै थप कुराहरू छ भने पनि हजुरहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। मैले चाहिँ एकदम बेसिक अहिले चाहिँ सामान्य पिक्चर ल्याउने कसरी, भिडियो ल्याउने कसरी र त्यसलाई स्लाइड देखाउने कसरी भन्ने कुरा मात्रै देखाएँ। यो बिगिन एकदम धेरै छोटो सक्नुहुनेछ। यसलाई चाहिँ हामीले प्रायः इन्स्ट्यान्ट कुराहरू राख्न सक्छौँ, कन्टेन्टहरू पनि गुगलबाट। जस्तै मैले अब नेटवर्कको बारेमा लेख्नु पऱ्यो भने मैले अब यो यहाँ कुनै भनौँ नेटवर्कको बारेमा चाहिँ अलिक उत्कृष्ट खालको डिफिनेसनहरू मैले गुगलबाट सर्च गर्नु पऱ्यो भने हामी यहाँ गुगलमा गएर नेटवर्क भनेको के हो भनेर यसको बारेमा चाहिँ हामीले गुगलबाट पनि, यो त अहिले एकदम फ्री लर्निङ पोर्टल भइसक्यो गुगल चाहिँ, नेटवर्क भनेर चाहिँ नेटवर्कको डिफिनेसनहरू थुप्रै हुन्छ। यहाँ थुप्रै नेटवर्कको डिफिनेसन छ। मलाई चाहिँ एउटा कुनै लाग्यो भने चाहिँ एउटा यति क्लिक गरेर यसलाई कपी गरेर, यसलाई सेलेक्ट गरेर कपी गरेर मिनिमाइज गर्नुहोस्, यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्, हजुरको चाहिँ नेटवर्कको डिफिनेसन यहाँ आयो। आफूलाई जुन चाहिन्छ भने यो यसरी चाहिँ हामीले मेटेरियल्सहरू टपिक्स अनुसार हजुरहरूलाई जुन जुन चाहिन्छ त्यो कपी गरेर ल्याउने कुराहरू, आफ्नो बुक्समा भएका कन्टेन्टहरूलाई राख्ने कुराहरू यसरी सजिलै राख्न सक्नुहुन्छ। हटाउन पनि सक्नुहुन्छ क्लिक गरेर, कुनै पिक्चरहरू यसरी कुनै थप्न सक्नुहुन्छ। यसरी आवश्यकता अनुसार चाहिँ हजुरहरूले चाहिँ आफ्नो कुराहरू चाहिँ राख्न सक्ने भयो यसमा चाहिँ। सर अरू अच्युत सर? ठिक छ सर, ठिक छ। अब आजको सेसनलाई चाहिँ लगभग अन्त्यतिर नै लैजाउँ सर। अब अहिलेसम्मको कुराहरूमा सहभागीहरूसँग केही छ भने जिज्ञासा त्यसलाई मेटौँ सर, अनि त्यसपछिबाट अगाडि। हजुर, टाइम पनि लगभग 8 बज्न लागिसकेको छ। अब कुनै सहभागी सर म्यामहरूलाई त्यस्तो छ भने भन्नु होला, नभए चाहिँ अब हामीले चाहिँ यो जुन अगाडि वर्ड, एक्सेल, पावर पोइन्टहरूलाई जुन बेसिक कुराहरूलाई जोडेको कारण चाहिँ अब हामी भोलि जुममा कनेक्सन हुन सक्यौँ, विद्यार्थीसँग हामी चाहिँ इन्टरेक्ट हुन सक्यौँ। तर कन्टेन्ट दिन गाह्रो भयो भने समस्या पर्छ। त्यसको लागि मुख्य आधार भनेको वर्ड, एक्सेल, पावर पोइन्टहरू नै हो। हामीले वर्डमा त्यसरी वर्डहरूलाई टाइपिङ गर्ने, एडिटिङ गर्ने कुराहरू, एक्सेलमा कुनै स्ट्याटिकल डेटाहरूलाई चाहिँ प्रोसेसिङ गर्ने कुराहरू हामीले जानेनौँ भने हामीले खालि स्टुडेन्टको अगाडि किताब हेरेर फकाल्ने काम मात्रै हुँदा अलिक गाह्रो हुन्छ। त्यसले गर्दा चाहिँ हामीले कन्टेन्टहरूलाई, रिसोर्सेसहरू कसरी कलेक्सन गर्ने, त्यसलाई कसरी प्रेजेन्ट गर्ने भन्ने कुरामा चाहिँ वर्ड, एक्सेल, यो पावर पोइन्ट एकदमै उपयुक्त छ, एकदमै बेसिक पनि छ। र प्रायः यो जेनरल एप्लिकेसन सबै सर म्यामहरूको कम्प्युटरमा छ भन्ने मलाई आशा छ। र तारा सर हजुर केही बोल्न खोज्नु भएको छ जस्तो लाग्छ मलाई। तारा सरलाई मैले अनम्युट गरिदिएँ। त्यसपछि तारा सर
हजुरले कुरा राख्न सक्नुहुन्छ। हस् नमस्कार सर सबैलाई। नमस्कार सर। नमस्कार सर। एकदम यो पावर पोइन्टको कुराहरू एकदम मलाई इफेक्टिभ लाग्यो। यो पावर पोइन्टको सेसन कन्टिन्यू हुन्छ भोलि पनि? हुन्छ सर। कन्टिन्यू गर्छौँ सर हामीलाई मुख्य फोकस नै यसमै जान्छौँ सर। अब त्यही त, यो चाहिँ एकदम कामयाबी नै हुन्छ पावर पोइन्ट चाहिँ, इफेक्टिभ पनि हो। खास अहिले यो अनलाइन टिचिङलाई पावर पोइन्ट त मस्टै भयो नि झन्, हुन्छ। हजुर एकदमै हामीले आफ्नो कन्टेन्टहरूलाई स्टुडेन्टसँग दिने एउटा माध्यम, प्रेजेन्टेसन गर्ने माध्यम नै पावर पोइन्ट हो सर। यसमा धेरै कुराहरू छ। सर म्यामहरूले प्र्याक्टिस गर्नुभयो भने त्यति गाह्रो छैन सर म्यामहरू। यसलाई हामीले चाहिँ एउटा कम्प्युटर अगाडि राखेर अथवा किबोर्डहरू राखेर ठुङ्न थाल्नुपर्छ। यसलाई बिस्तारै बिस्तारै समय लाग्छ, तर असम्भव छैन र गाह्रो पनि छैन। यो सामान्य अहिले एकदमै कन्टेन्ट टपिक। हजुर सर भन्नुहोस्। यसको सेसन भोलि पनि छ होइन त सर? यसमा छ सर, एकदमै छ र हामीले सजिलोसँग गर्न सक्छौँ। सरहरूले प्रयत्न गर्नुहुनेछ भन्ने आशा छ। र यो जुन आजको सेसन, हजुर पावर पोइन्टमा स्लाइड बनाउने र अनि स्लाइडलाई स्क्रिन सेयर गर्ने चाहिँ एकदमै चाहिने कुराहरू नि हो। हामीलाई पनि एकदम राम्रो लाग्यो सर। र अर्को एउटा आइडिया पनि सर म्यामहरू दिन चाहन्छु म। जस्तै हामीले भोलि विद्यार्थीलाई भनौँ यो एउटा विकल्पको रूपमा हामी अगाडि खडा भइरहेको छौँ यो पेन्डामिक अवस्थामा। र भोलि हामीले विद्यार्थीसँग कसरी कनेक्सनमा जाने, एउटा कुनै प्र्याक्टिकेबल कुराहरू हामीले प्र्याक्टिसमा नि गएको थियौँ। शारदा चाहिँ हिजोको दिनमा पनि अनलाइन क्लासहरू 1-2वटा 10-15 दिन लगभग 1 महिना नै हामीले लियौँ। त्यसमा कति विद्यार्थीलाई जोडेको भिडियो देखाउन पाएँ। त्यही सन्दर्भमा अलिकति कुरा गर्न चाहे नि सर। हजुर सर, एकदमै त्यो गत साल हजुरहरूले त्यो सुरु गर्नुभएको अनलाइन क्लास एकदमै इफेक्टिभ राम्रो, बच्चाहरूलाई चाहिँ पढ्ने बच्चाहरूको लागि चाहिँ एकदमै राम्रो भएको थियो। अब बच्चाहरू कति आएन भन्दा पनि बच्चाहरू आउँदै गर्छन्। आएको बच्चाहरूलाई क्लास सुरु गर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै त्यसले पिकअप लिन्छ। त्यस कारणले त्यो कोर्सरहरूले गर्नुभएको एकदम राम्रो थियो होइन? हजुर सर। अब त्यो कुराहरू चाहिँ अब हामीले सबै स्कुलमा अब यो सेसनमा पनि कन्टिन्यू गर्नुपर्छ होला भन्ने चाहिँ मेरो विचार। ठिक छ सर। यसको व्यवस्थापकीय कुराहरू, समन्वय गर्ने कुराहरू अरू पनि छन्। हामी सरहरू सबै अहिले जोडिनु भएको यसकै लागि, यही प्रयत्नको लागि हो जस्तो लागेको छ सर। सबैहरू अग्रसर भएर यसरी दूर दराजबाट डाटा चलाएर लाइन नभएको ठाउँमा ब्याट्री ब्याकअप राखेर यसरी जोडिनु भएको छ। अवश्य पनि यो सफल हुन्छ भन्ने लाग्छ सर मलाई। अब आफूले जाने अनुभवहरू हामीले आफ्टर ट्रेनिङ चाहिँ अब ट्रेनिङ पछि चाहिँ अब कहिलेदेखि गर्न सक्छौँ हामीले? अलिकति अगुवा स्कुलहरूले चाहिँ यसलाई स्टार्टिङ यो क्लासहरू सुरु गर्दाखेरि चाहिँ अरूलाई पनि यसो मोटिभेसन हुन्छ है सर? अवश्य सर। म सबै सरकार पक्षहरूलाई मेरो व्यक्तिगत अनुभवले पनि म चाहन्छु यो अहिलेको विकल्प हो र भविष्यको यो एउटा नभई नितान्त भविष्य यही फर्ममा जान्छ। हामीले जसरी अहिले बोर्डमा पढाउँछौँ, एउटा किताब पल्टाएर पढाउँछौँ, पछिको त्यो फ्युचर चाहिँ चेन्ज हुन्छ जस्तो लाग्छ। हामी अगाडि त्यो ठाउँमा जाने कि अलिक पछि जाने भन्ने मात्रै हो, ढिला चाँडा हो। र पछि गएर चाहिँ यही फेरि यसो पनि हो नि सर, अब कोभिडले तपाईँको वर्षौँ सम्हालिन पनि सक्छ होइन? हजुर सर, हजुर। फेरि अब अर्को लहरहरू पनि आउन सक्छ। त्यस कारणले अब हामीले त अब यो यही माध्यमलाई नै प्रयोग गरेर अगाडि बढ्ने हो नि त होइन सर? हजुर हजुर। जसरी हामी सरहरू अहिले 40जना जोडिनु भएको, अहिले 40-50 जना जोडिनु भएको छ, यसरी हामी विद्यार्थी 20 जना भएको विद्यार्थी सुरुमा 5 जना ल्याएर जोडे पनि त्यो 5 जनाको चाहिँ कुरा 15 जना विद्यार्थीले देखेपछि ओहो त्यसमा कसरी जाने। जस्तै एउटा रुखमा मिठो फल छ भने त्यसमा कसरी त्यसलाई ढुङ्गाले कि रुखमा चढ्ने कि अरू भाटाले झार्ने भन्ने उपाय अनेक सोचे जस्तै अरू विद्यार्थीले खोज्न थाल्छन्। र यसलाई मैले भने सक्ने विद्यार्थीले सुरु गरिदियो भने यो पोजिटिभ कुराहरूलाई चाहिँ अगाडि बढ्छ जस्तो लाग्छ। बजी सरले पनि हात उठाउनु भयो, के भन्न चाहनुभयो जस्तो लाग्छ? हजुर, हस् सर, धन्यवाद। मेरो पनि धारणा यही हो, हामीले 5 जना भए पनि सुरुवात गर्नुपर्छ भन्ने। हस्, थ्याङ्क यू। अच्छा सर, आजलाई मेरो सेसनलाई यहीँ बन्द गरेँ सर। थप कुरा सरले अब लिनुहोला सर। धन्यवाद सर, मैले सहजकर्ताको भूमिका निभाउन अवसर पाएँ। सर म्यामहरू यसरी बसिदिनु भयो, सबैलाई मेरो हार्दिक नमस्कार, धन्यवाद। ठिक छ। बजेट सरले के भन्न खोज्दै हुनुहुन्छ? बजेट सर। हेलो। हजुर हजुर, बजेट सरले के भन्न खोज्दै हुनुहुन्छ? ए होइन सर, होइन, म यस्तो चलाइराख्ने सर, अनि सिक्ने क्रममै थिएँ अनि गएछ क्या सर, त्यही भएर। ठिक छ सर।
अरू कसै सहभागीले केही समस्या छ भने छलफल गरौँ, नत्र भने अब हामी आजको सेसनलाई चाहिँ अन्त्य सरलाई एउटा यहाँ च्याट बक्समा आएको थियो, टेक्स्ट मुभ गर्न सिकाउनु सर भनेर प्रमोद नेउपाने सरले चाहिँ भन्नुभएको छ। प्रमोद सर भने एकचोटि प्रमोद सर उहाँले कुन चाहिँ टेक्स्ट मुभ गर्ने भन्नुभएको? कुन चाहिँ प्रोग्राममा भन्नुभयो सर? हजुरले कुन प्रोग्राममा भन्नुभयो एकचोटि भन्नुभयो भने म सेयर गरेर फेरि सर्च गर्छु। त्यही त हुन्थ्यो प्रमोद सर। पावर पोइन्टमै भन्नुभयो सरले, पावर पोइन्टमै जस्तो लाग्छ। हामी कन्टेन्ट त्यही भएको हुनाले है सर। उहाँले पावर पोइन्टकै क्लासमा सोध्नु भएको हो। ठिक छ सर, मैले हजुरलाई फेरि यहाँ देखाएँ सर, एकचोटि हेर्नु होला। प्रमोद सर हजुर सर हजुर हजुर सर हजुरसँग हाम्रो हाजिरीको लिङ्क छ भने पठाइदिनुहोस् न। हाजिरी लिङ्क मेसेजमा आएको छ सर। मैले मेसेन्जरमा नै हाल्ने सर, हेर्नु होला। तल च्याटमा हेर्नु होला है सर। र जुन टेक्स्ट एकदमै इम्पोर्टेन्ट कुरा गर्नु सर, एकदमै ठिक कुरा हो सर। अब धेरै थाहा भएको सरलाई त यो सामान्य नै हो सर। टेक्स्ट मुभ भनेको अब जुन एउटा अब्जेक्टको रूपमा आएको टेक्स्टले मुभ गर्ने हो कि एउटा भनौँ न एउटा कुनै एप्लिकेसनमा आएको टेक्स्टले मुभ गर्ने कुरा, त्यो बुझ्न आवश्यक छ। सरले चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा अब्जेक्टको रूपमा आएको भन्नु जस्तो लाग्यो। जस्तै यो एउटा टेक्स्ट बक्स हो सर, यहाँ देख्नुहुन्छ, यहाँ क्लिक गरेपछि आउँछ वरिपरि रेक्टेङ्गल बक्स देख्नु भएको छ, यो टेक्स्ट बक्स भन्छ। यो बक्सभित्र हामी लेख्न सक्छौँ सर। जसरी मैले अहिले प्लान भनेर लेखेको छु त्यसरी अरू कुरा लेख्न सक्नुहुन्छ। र यो टेक्स्टलाई नै मुभ गर्नु पर्यो भने चाहिँ यो बक्सको छेउमा लाँदा यो एरोलाई चाहिँ ड्र्याग गर्नुभयो भने, यसरी घिसार्नु भयो भने कुन ठाउँमा लगाएर राख्ने त्यो ठाउँमा लान सकिन्छ सर टेक्स्ट बक्सको कुरामा। र अर्को इन्टरभ्यू हुनुभयो? ए प्रमोद सर डिस्कनेक्ट हुनुहुन्थ्यो? हजुर, अहिले इन्ट्री हजुरले भन्नुभयो, मैले फेरि सुरु गरेँ है सर। यो जुन कुरा गर्नुभयो सर, यो पावर पोइन्टमा चाहिँ प्रायः टेक्स्टलाई अब्जेक्टको रूपमा राख्न म अनुरोध गर्छु। एउटा अब्जेक्ट टेक्स्ट बक्सभित्र राख्नु होला। यो टेक्स्ट बक्स भन्ने यहाँ छ। यो टेक्स्ट बक्स क्लिक गर्नुहुन्छ, सरले कहाँनिर अक्षर राख्ने हो त्यसरी ड्र्याग गर्नुहोस्, त्यसरी कोठा बनाउनुहोस्, त्यो कोठाभित्र लेख्न थाल्नुहोस्। जस्तै मैले नेपाल भन्ने एउटा वर्ड लेखेँ, यसलाई अब साइज ठुलो बनाउने सानो बनाउने कुरा त छँदैछ। यसमा चाहिँ अब अरू कुराहरू जस्तो अब साइज ठुलो सानो बनाउनु पऱ्यो भने चाहिँ यसरी हामी चाहिँ सिलेक्ट गर्छौँ, यो भित्र कुरालाई सिलेक्ट गर्छौँ र त्यसपछि जस्तै यहाँ चाहिँ साइज बढाउँछौँ। यो बढ्ने कुरा भए साइज बढिसकेपछि यो बक्सलाई सानो ठुलो यसरी अब लेन्थ अनुसार ठुलो बनाउन सकिन्छ। र यो अक्षरले कहाँ लाने भन्दा चाहिँ चारवटा एरो आएको बेलामा चाहिँ हामीले घिसार्ने हो। सरले जहाँनिर लान चाहनुहुन्छ त्यो ठाउँमा गएर चाहिँ यसरी बस्छ। यो माथि छ टेक्स्ट बक्स, यहाँ बिचबाट त हुँदैन, यसरी यसलाई सिलेक्ट मात्रै हुन्छ। यो क्लिक गरेर छेउको एउटा त्यो जुन लाइन छ, लाइनमा गएपछि 4 एरो आउँछ। 4 एरोले चाहिँ यसरी घिसार्ने हुन्छ टेक्स्ट बक्सलाई। र अर्को कुरा चाहिँ भित्र नै सरले चाहिँ दायाँ बायाँ लान चाहनुहुन्छ यस्तो छ भने चाहिँ यहाँ चाहिँ लेफ्ट गर्ने, राइट गर्ने, सेन्टर गर्ने कुराहरू छ, यहाँ थप्ने कुराहरू यसमा हुन्छ सर यसरी। र यसलाई चाहिँ घिसार्न लानु पर्यो भने चाहिँ यो 4 एरोले चाहिँ यसरी सार्न सक्नुहुन्छ सर। जस्तो अब सार्दा पनि फोटोभन्दा पछाडि गयो, हेर्नुहोस् यो चाहिँ अब टेक्स्ट ड्रपिङको कुरा सरहरूले अस्ति जस्तै यो फर्मेटभित्र हुन्छ। टेक्स्ट ड्रपिङमा चाहिँ यसलाई अगाडि ल्याउने, पछाडि गर्ने, ब्रिङ टु फ्रन्ट गऱ्यो भने अगाडि आउँछ, सेन्ड टु ब्याक गऱ्यो भने पछाडि जान्छ, यो कुराहरू छ। र टेक्स्ट ड्रप गर्दा चाहिँ यो ध्यान दिनुपर्छ, कहिलेकाहीँ चाहिँ पिक्चरभन्दा पछाडि पनि अक्षर जान सक्छ सर। यसले चाहिँ अब हामीले यसरी ड्र्याग गर्नुभयो भने जुनसुकै ठाउँमा, जुन हाम्रो यो वर्किङ एरिया त यो साइडभित्र नै भयो, यो जुन हामीले देखाउने कुरा यसमा चाहिँ हामीले डिलिट गर्नु पर्यो भने क्लिक गर्नुहोस्, डिलिट गर्नुहोस्। यसलाई नि क्लिक गर्नुभयो यसरी डिलिट, किबोर्डमा डिलिट थिच्नु भयो भने डिलिट हुन्छ। फेरि हाम्रो टेक्स्ट बक्स आयो भने इन्सर्टमा गएर चाहिँ टेक्स्ट बक्समा क्लिक गर्नुहुन्छ, यहाँ यसरी तान्नुहोस्, जसरी बक्स आयो। र यो बक्सलाई ठुलो बनाउन सक्नुहुन्छ, सानो। र यो साइज पनि बक्समा कत्रो अक्षर लेख्ने साइज पनि अहिले बढाउँदा पनि हुन्छ। अब यहाँ चाहिँ फेरि लेख्न सक्छौँ। जस्तै मैले यहाँ नेपालचोक भनेर लेखेँ, किन आएन भन्दा चाहिँ अक्षर पनि कालो, ब्याकग्राउन्ड पनि कालो भएर नआएको। जस्तै मैले यसलाई चाहिँ पहेँलो गऱ्यो भने चाहिँ यसलाई चाहिँ म सिलेक्ट गरेँ, यसरी सिलेक्ट गर्न पनि सक्छौँ। र यसलाई चाहिँ येल्लो कलर गऱ्यो भने हाम्रो देख्छ यसरी। अब यो चाहिँ लेख्ने कुरा हो। यसलाई सार्ने कुरा यसरी दायाँ बायाँ सार्न सक्छौँ। यो सार्ने क्रममा नै सरहरूले चाहिँ यसलाई चाहिएन भने यो सिलेक्ट भइरहेको बेलामा डिलिट थिच्यो भने मेटिन्छ पनि। प्रमोद सरको समस्या सल्भ भयो भने आशा गर्छु सर। अरू केही छ भने राख्न सक्नुहुन्छ। र मैले स्क्रिन सेयरलाई स्टप गरेँ अझै सर।